संपूर्ण कर्मचारी मित्र देश नगरपालिका का नौवटे वडा का वडाध्यक्षजी नौवटे वडा का संपूर्ण जनप्रतिनिधिजी देश कार्यक्रम में सहभागी हुनु भएका पत्रकार मित्र श्रोता मित्र लगाय संपूर्ण उपस्थित शिक्षक बुद्धिजीवी मित्र कम्युनिस्ट पार्टी नेकपा कोटाबाट हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय मित्र मैले धेरै भन्नु छैन कि आजको यस बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्ने जुन विषयवस्तु हो त्यो विषयवस्तु आदरणीय हाम्रो यस नगरपालिकाका मेयर तथा उपमेयर ज्यूबाट संक्षिप्त रूपमा हामीले हामीले ग्रहण गरिसकेका छौँ भन्ने लाग्छ। र म यस विषयमा के भन्न चाहन्छु भने जुन खालको यस वर्ष यस आर्थिक वर्ष 75-76 निम्ति जुन बजेट यहाँ प्रभाव गरिएको छ यसले समग्र यो विभाग नगरपालिकाका अधिकांश महत्त्वपूर्ण क्रमागत रूपमा यो बजेटले समेटिएको छ भन्ने मलाई लाग्छ। यहाँ कहीँ कतै कसैको पनि विमति छ होला झन् छ होला भन्ने मलाई लाग्दैन कि यसले बिस्तारै क्रमागत रूपमा यो नगरपालिकाले सबै जनताको समस्याहरू हल गर्दै अगाडि बढ्ने जुन प्रतिबद्धता जाहेर गरेको छ जुन यो बजेटले सम्बोधन गरेको छ निश्चित रूपमा यो सफल रहनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। र मैले के कहन चाहन्छु भने जुन खालको यो बजेट अहिले प्रभाव गरिएको छ त्यो प्रभाव गरिसकेपछि वास्तवमा यी कार्यक्रमहरू हामीले पूर्वको साथीहरू भने जस्तै यो जुन खालको अहिले बजेट पारित गरिएको छ सार्वजनिक गरेको छ त्यो तत्कालमा सम्झौता गरेर उक्त समितिलाई सँग सम्झौता गरेर यसले यो कार्यक्रमलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुतर्फ लाग्नुपर्छ र लाग्दाखेरि यसले पारदर्शी ढङ्गबाट जनतालाई सेवा दिने ढङ्गबाट जनताको चित्त बुझ्ने ढङ्गबाट गर्नुपर्छ भन्ने लाग्छ। कि हामीले विगतको योजनाहरू देख्यौँ अहिलेसम्म पनि अब असारको यो आर्थिक वर्षको अन्त्यमा आइपर्दाखेरि नगरपालिकामा हाम्रा योजनाहरू कतिपय पुरा भएका छन् र कतिपय अपुरा अवस्थामै छन् र पनि नगरपालिकाले त्यसलाई पुरा गर्ने जुन प्रतिबद्धता लिएको छ जुन उपयुक्त समितिहरूले ती योजनाहरू पुरा गर्ने जुन जिम्मा लिएको छ जुन काम गरिरहेको छ यो खालको हतार यो हतारमा गरेको काम हतार कतार पनि दिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो काम कसको नहोस् भन्नका निम्ति पनि समयमा नै त्यो काम सुचारु गर्नुपर्छ भन्ने लाग्छ। र काम सुरु गर्दाखेरि मैले देखेका समस्याहरू के थियो भने कति समस्याहरू काम सञ्चालन गर्दाखेरि देखिएका छन् कुनै पनि योजना प्रभाव गर्दाखेरि हामीले पारदर्शी ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा हाम्रो नगरपालिकाले पनि लिएको छ र उपयुक्त समितिले पनि लिएको छ। तर पनि रूपमा हामी अगाडि बढ्दै जाँदाखेरि आए ती समस्याहरूलाई कसरी सुलभ सरल सजिलो ढङ्गबाट समाधान गर्ने भन्ने विषयमा नगरपालिकाले पनि सोध्नुपर्छ कि उपयुक्त समितिहरूलाई काम गर्ने एउटा अवसर सहज रूपमा काम गर्ने अवसर प्राप्त होस् भन्ने मलाई लाग्छ। कि कतिपय कामहरू हामीले गर्दै जाँदाखेरि हाम्रो नीतिगत पनि त्रुटि भएको कारणले गर्दाखेरि हामीले उपयुक्त समितिहरूले दुःख पाएका छन् कतिपय
तहबाट प्रेरित गरिराख्नु भएका आदरणीय प्रतिनिधि साथीहरू, त्यसै गरी आजको यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसनग्रहण गरिराख्नु भएका आदरणीय जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका आदरणीय उपप्रमुखज्यू, त्यसै गरी आफ्नो यो नगरपालिकाको तेस्रो नगरसभाबाट स्वीकृत कार्यक्रमलाई, कार्यक्रमको यो सार्वजनिकरण समारोहमा अत्यन्त उत्साहका साथ सहभागी भइराख्नुभएका सम्पूर्ण वडा नम्बर एकदेखि नौका वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका सदस्य साथीहरू, वडा अध्यक्ष साथीहरू लगायत सबै टोल विकास संस्थाका सदस्य साथीहरूप्रति म सर्वप्रथम त सबै वडा अध्यक्षको तर्फबाट र नगर कार्यपालिका लगायत सबै पदाधिकारी साथीहरूको तर्फबाट हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। हामी एउटा लामो छलफलपछि भीमा नगरपालिकाको एउटा भविष्य निर्माणको एउटा अभियानलाई एउटा सार्थकता दिनका निम्ति हामी टोल विकास संस्थाका अध्यक्ष साथीहरूको समन्वयमा आएका सबै कार्यक्रमहरूलाई अत्यन्त एउटा परिमार्जित गर्दै एउटा समाज राष्ट्र र यो थाने निकाय निर्माणको प्रक्रियालाई अत्यन्त इमान्दारिताका साथ पुरा गर्नका निम्ति हामीले एउटा लामो समय नगरसभाभित्र छलफल गऱ्यौँ। नगरसभाले हामीले स्वीकृत एउटा अत्यन्त एउटा सर्वसम्म ढङ्गले हाम्रा कार्यक्रमहरूलाई हामीले पारित पनि गऱ्यौँ र आज तपाईँहरूको बिचमा हामी सार्वजनिकरण समारोहमा उपस्थित भइरहेका छौँ। म सबै वडा अध्यक्ष र पदाधिकारी साथीहरूको तर्फबाट यी हामीले अत्यन्त एउटा गहन ढङ्गले छलफल गरेर एउटा भीमाको एउटा समृद्धका निम्ति जुन हामीले योजना बनाएका छौँ ती सबै योजनाहरूलाई अत्यन्त उत्साहका साथ कार्यान्वयन गर्नका निम्ति सबै साथीहरू लाग्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई अत्यन्त एउटा उत्साहका साथ हाम्रा ती योजनाहरूलाई सफल पार्दै एउटा भीमातका सबै कुना कन्दरामा रहेका आदरणीय जनसमुदायको एउटा भाग्य र भाग्यमा एउटा उज्यालो लानका निम्ति सबै साथीहरूको भूमिका, टोल विकास संस्थाका साथीहरूको एउटा अत्यन्त एउटा उत्साहजनक भूमिका हामीले अपेक्षा गरेका छौँ। त्यो अनुसारको भूमिका निर्वाह गरेर समग्र भीमात विकासको एउटा पूर्वाधारका सबै खाने एउटा योजनाहरूको एउटा निर्माणलाई अन्तिम प्रक्रियामा लगाएर सम्पन्न गर्नका निम्ति सबै साथीहरूलाई म अत्यन्त कुशल ढङ्गले अत्यन्त इमान्दारिताका साथ आफ्नो भविष्य, आफ्नो समाजको भविष्य लगायत हामी आफूले एउटा समाज निर्माण गर्नका निम्ति हाम्रो समाज एउटा नयाँ ढङ्गले परिवर्तन गर्दै समाजमा उपस्थित जनसमुदायको एउटा भविष्य निर्माण गर्नका निम्ति हामी लाग्छौँ। लाग्नका निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। हामीलाई गर्वको महसुस छ हाम्रो नगरपालिकाका श्रद्धे हाम्रो नगरपालिकाले एउटा लामो समयदेखि हाम्रो यो क्षेत्रको विकासमा अत्यन्त आफ्नो जीवन समर्पित गर्ने आदरणीय दुईजना नगरवासीहरूलाई हामीले एउटा प्रदेश मन्त्रीको तर्फबाट हामीले किरण गुरुङ पाइरहेका छौँ भने हामीले सङ्घीय एउटा सांसदको रूपमा हामीले केदार सिक्देवलाई पाइरहेका छौँ। त्यसैले पनि हामीलाई आशा छ उहाँहरूको अत्यन्त एउटा महत्त्वपूर्ण अभिभावकत्व हामीले प्राप्त गर्नेछौँ र यो क्षेत्रको हाम्रो भीमात नगरको एउटा विकासका निम्ति, हाम्रो भीमातको एउटा जनताको एउटा समृद्धिको आन्दोलनका निम्ति, हाम्रो भीमातको एउटा सर्वाङ्गीण विकासका निम्ति उहाँले अत्यन्त एउटा हाम्रा निम्ति, हाम्रो यो ठाउँको निम्ति अत्यन्त पहल गर्नुहुनेछ। हाम्रो यो क्षेत्रको एउटा भाग्य र भविष्यको एउटा निर्माण गर्ने अभियानलाई जुन रूपमा उहाँले जीवनलाई समर्पित गर्नुभएको छ, अझ हामीलाई आशा छ अझ धेरै विकासका जुन पूर्वाधारहरू अब अहिले नयाँ ढङ्गले जुन देशमा सुखी नेपाली र समृद्धि निर्माण गर्ने समृद्ध नेपाल सुखी नेपाली अभियानलाई अत्यन्त गम्भीरताका साथ सफल पार्दै उहाँकै छत्र छायामा हामी रहेर यो क्षेत्रको एउटा विकासको मूल फुटाउनका निम्ति उहाँको अभिभावकत्व हामी अत्यन्त महत्त्वपूर्ण उहाँहरूको एउटा सल्लाह, उहाँहरूको एउटा सुझाव हामी ग्रहण गर्दै हामी यो क्षेत्रको एउटा स्थानीय तहको रूपमा हामीले हाम्रो वडा सदस्यहरूको तर्फबाट, हामीले वडा अध्यक्षहरूको तर्फबाट खेल्नुपर्ने एउटा सकारात्मक भूमिका
हामी निर्वाह गर्नका निम्ति तयार छौँ भन्ने कुरा म आदरणीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सबै राजनीतिक दलका साथीहरू जुन जुन साथीहरू आज हामी चुनावको बेलामा विभिन्न खाले एउटा झन्डाहरू विभिन्न खाले एउटा समाज परिवर्तन गर्ने एउटा विचारहरूलाई लिएर हामी चुनावमा गयौँ, तर ती सबै खाले एउटा विचारहरूलाई हामी निर्वाचन सम्पन्न गरिसकेपछि हाम्रो नगरसभाका विभिन्न कार्यक्रमहरूलाई सम्पन्न गर्ने क्रममा हाम्रा अन्य साथीहरूले अन्य राजनीतिक दलका विभिन्न राजनीतिक दलमा रहेर हामीले हाम्रो निर्वाचन जिते पनि भीमार नगरपालिकाको एकताका निम्ति भीमार नगरपालिकाको विकासका निम्ति भीमार क्षेत्रको एउटा जनताको समृद्धिको आन्दोलनलाई नेतृत्व गर्नका निम्ति अत्यन्त उत्साहका साथ अत्यन्त एकताका साथ जुन सर्वसम्मत निर्णय गरेर हामीले हाम्रो भीमार नगरपालिकाको योजना नगरसभाबाट जुन सम्पन्न गर्नका निम्ति सबै साथीहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले पनि अब यो बजेट कार्यान्वयनको सिलसिलामा पनि हामी कुनै राजनीतिको एउटा लडाइँमा भन्दा पनि हाम्रो सामाजिक लडाइँ हाम्रो यो क्षेत्रको एउटा विकासको लडाइँसँग अत्यन्त इमान्दारिताका साथ लाग्दै यो क्षेत्रको एउटा साँचो विकास यो क्षेत्रको एउटा सबै जनताहरूको भविष्य निर्माणको अभियानलाई अत्यन्त उत्साहका साथ अगाडि बढाउनका निम्ति म सबै साथीहरूलाई म वडाध्यक्षको तर्फबाट र सबै कार्यपालिका सदस्यहरूको तर्फबाट पनि हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। बिदा हुन्छु हस्त, धन्यवाद, नमस्ते। धन्यवाद वडाध्यक्ष दिवंगत बहादुर थापाज्यू। उहाँले सम्पूर्ण नगर सभासदहरूको तर्फबाट विकास कार्यान्वयनमा प्रतिबद्धता जनाएर जानुभयो। अब यो शुभकामनालाई अगाडि बढाउने क्रममा हाम्रा विशिष्ट अतिथि जसको अमूल्य समयको बावजुद पनि यहाँ आइदिनु भयो र उहाँको समय पाबन्दीको कारणले छिट्टै जान हटारिनु भएको हुँदा जिल्ला समन्वय समितिबाट आउनुभएका हाम्रा विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख श्री पवित्र पौडेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। आज यहाँहरूको यो गरिमामाया
बजेट नीति तथा कार्यक्रम तेस्रो नगरसभा यहाँ सञ्चालन भइरहेको छ। मलाई खुसी लागेको छ यो भिमानमा यति धेरै सबै यस नगरका वार्डभित्रका आदरणीय व्यक्तित्वहरू नगर सभासदहरू सबैसँग भेट हुन पाएका छौँ। आजको यो सबै कार्यक्रम नीति प्रस्तुत नगर प्रमुखले पनि गरिसक्नुभयो, उपप्रमुखले पनि सबै कार्यक्रम प्रस्तुत गर्नुभयो। सबै कार्यक्रमहरू राम्रा छन्, कार्यान्वयन पक्ष राम्रो गर्नका निमित्त तपाईँ यस नगरका वडा अध्यक्ष सदस्यहरूको हात हुन्छ। सबै नगर प्रमुखले हेरिरहन उहाँहरूलाई समय हुँदैन, धेरै जिम्मा नगरका वार्डका अध्यक्ष जिउहरूको हुन्छ। सिंहदरबार तपाईँको घर घर दैलो दैलोमा आएको छ भन्ने जो भनाइ छ, त्यो भनाइलाई पुरा गर्नका निमित्त पनि तपाईँ सबै यो भिमान नगरपालिकाभित्रका सबै क्रियाशील जनताले बुझेर विभिन्न शीर्षकमा छुटिएका यी बजेटहरू कार्यान्वयन गर्नका निमित्त हिजोका दिनमा कसरी कार्यान्वयन भए, भोलिका दिनमा कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा तपाईँहरू सबै जनताको र विभिन्न सङ्घ संस्था विभिन्न कार्यालयका प्रमुख प्रतिनिधिज्यूहरूको पनि ध्यान जानैपर्छ। किनभने अहिलेको यो लोकतान्त्रिक गणतन्त्र यहाँ आइसकेको छ, हामीले यसको महसुस गर्नुपर्छ। तपाईँ हामी सबैले यो नगरपालिकाभित्र विभिन्न विकासका कामहरूमा कहाँ सडक लानुपर्ने, कहाँ बत्ती बाल्नुपर्ने, कहाँ खानेपानीको व्यवस्था गर्नुपर्ने सबै सबै कुरामा तपाईँ वडा अध्यक्ष र तपाईँ सदस्यहरूले सबै योजना मिलाएर बनाएर ल्याएर नगरमा प्रस्तुत गर्नुभयो भने पक्कै पनि यस नगरपालिकाका नगरका अध्यक्ष उपाध्यक्ष जीवहरूले तपाईँहरूको चाहिँ योजनालाई प्रस्तुत गरेर सबै बजेट विनियोजन गरेर काम गर्नका निमित्त सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँको नगरपालिकामा आएर आज बोल्ने अवसर पाएकोमा, तपाईँ सबैसँग भेट हुने अवसर पनि पाएकोमा म आफैलाई गर्व ठानेकी छु। किनभने मेरो विशेष काम दमौलीमा परेको छ, म जान परेको छ। तपाईँहरूसँग दिनभरि बसेर तपाईँहरूका दुःख सुखमा साथ दिन पनि आज मैले सकिनँ। भोलि अरू कुनै कार्यक्रममा पनि यो नगरका अध्यक्षज्यूले सम्झिनु भयो भने तपाईँहरूका सामु फेरि पनि आउने बाचा गर्दै आजको तपाईँहरूको कार्यक्रम आजका प्रमुख अतिथि विशिष्ट अतिथि सम्पूर्ण अतिथिज्यूहरू पनि यहाँ म समयको अभावले जानु पर्यो, यहाँहरूले पनि सहयोग गरेर यो कार्यक्रम सम्पन्न गर्नका निमित्त यो कार्यक्रम सबै सफलताको कामना गर्दै तपाईँहरू सबैबाट बिदा हुन्छु। मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय हिन्द। धन्यवाद जिल्ला समन्वय समितिका उपप्रमुख ज्यू। यसरी नै अब म यो शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा आमन्त्रित वक्ताहरूलाई अतिथिज्यूहरूलाई विशेष अतिथिज्यूहरूलाई न्यूनतमभन्दा न्यूनतम समयमा आफ्ना मन्तव्यहरू समापन गरिदिनु हुन अनुरोध गर्दै म मन्तव्यको लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेज्यूलाई छोट र संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। योजना मन्त्री माननीय प्रधानमन्त्री
र हाम्रो समृद्धिको अभियान अहिले
भन्ने कुरा केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकारको पनि त्यही नारा छ। आज हाम्रो राष्ट्रिय अभियान नै समृद्धिको अभियानमा छौँ हामी। त्यो समृद्धिको अभियान पुरा गर्नलाई के कुरा गर्दा पुरा हुन्छ त्यो कुरा हामी स्पष्ट हुनु पर्यो। अब मैले अस्ति नै नगरपालिकाको पनि एउटा सुझावको कार्यक्रम थियो, मैले त्यसमा पनि सुझाव राखेका थिएँ। हाम्रा विकास निर्माणका बजेट छुट्याउने विनियोजन गर्ने कुराहरू एउटा स्पष्ट नीति हुनु पर्यो। त्यसपछि बजेट छुट्याउँदाखेरि पारदर्शी हुन्छ भनेको थियो। जस्तै हाम्रो भीमान नगरपालिकामा अहिले बाटो खन्ने, नाटक खन्ने, पिच गर्ने काम धमाधम भइरहेको छ। त्यो कुन मापदण्डले के आधारले त्यो योजनाहरू हामीले छनौट गरेका छौँ त्यो कुरा मैले अलिक बुझ्न नसकेर मैले त्यति बेला भनेका थिएँ कि प्रत्येक वडा कार्यालयमा जाने बाटोहरूलाई पिच बनाउने र गाउँबाट वडा कार्यालयसम्म आउनेलाई को बाटोहरू स्तर उन्नति गर्नु पर्यो भने मैले सुझाव दिएको थिएँ। र त्यो कुरा म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले प्रत्येक वडामा पिच जाने कार्यालय वडा कार्यालयमा जाने बाटोलाई पिच बनाउने अभियानमा लिएको रहेछ। त्यस्तै शिक्षामा पनि शिक्षामा हाम्रो जनताहरू रोजगारको अभावमा आज विदेशिनु परेको छ, अरब र खाडीमा भौतारिनु परेको छ। र त्यहाँ आइएपिए एमए पढेर पनि त्यहाँ एउटा लेबरको काम एउटा मजदुर काम गरेर बस्नु परेको छ। त्यसको लागि हामीले व्यावसायिक र प्राविधिक शिक्षाहरूलाई चाहिँ यो शिक्षाको माध्यमिक शिक्षासम्म नगरको अधिकार क्षेत्रभित्र पर्दछ। हाम्रा यहाँ भएका विद्यालयहरू प्राविधिक र व्यावसायिक शिक्षालाई चाहिँ दिने पहल गर्नुपर्दछ भन्ने मेरो सुझाव थियो। र हाम्रो यहाँ सिटिभिटी छ, त्यो सिटिभिटीलाई उपयोग गर्न सकिन्छ। हामीले केही आर्थिक बजेट छुट्याएर सिटिभिटी मार्फत विभिन्न प्राविधिक तालिमहरू दिन सक्यौँ भने पनि खाडीमै जाने लेबरहरूलाई पनि अलिकति एउटा दक्ष जनशक्तिको आधारमा उहाँहरूको पनि कमाइ राम्रो हुन्थ्यो। आज अध्यक्ष जनशक्तिको रूपमा हाम्रा यहाँबाट निर्यात गरियो भएको छ। संसारकै सबभन्दा सस्तो मजदुर पाइने ठाउँ नेपाल पहलिएको छ। अब त्यसलाई परिवर्तन गर्नको निम्ति हाम्रा जनशक्तिहरूलाई दक्ष बनाउनु पर्यो। म नगरलाई विशेष आग्रह गर्न चाहन्छु र म माननीय मन्त्रीजी समक्ष एउटा के निवेदन गर्न चाहन्छु भने मैले पटक पटक भनेको हुँ र उहाँले पहल पनि गर्नुभएको छ, मलाई शङ्का छैन। उहाँले बाटो पनि निरीक्षण गर्नुभयो। यो हाम्रो गण्डकी प्रदेशको कोराला नाका, चाइनाको चाहिँ हाम्रो सिमाना कोराला नाका र भारतको नाका त्रिवेणीसम्म जानको निम्ति यो हाम्रो भीमात हुँदै काउसती निस्किने डडगाउँबाट काउसतीको 4 किलोमिटरको एउटा सुरुङ मार्ग खन्यो भने नेपालकै सबभन्दा छोटो भारत र चाइनाको चाहिँ छुने एउटा मार्ग हुन्छ। यो मार्गलाई विशेष प्राथमिकतामा राखेर कार्य गर्नुभयो भने यो भीमातको मात्रै होइन, यो हाम्रो गण्डकी प्रदेशकै आर्थिक क्रियाकलापमा धेरै वृद्धि हुन्छ। यसले समृद्धिको अभियानलाई टेवा पुऱ्याउँछ भन्ने मैले विश्वास लिएको छु। र समाज जाँदै छोटो छ, चिट पनि आइसकेको छ। म यस तेस्रो नगरसभाको यो बजेट नीति तथा कार्यक्रमको सार्वजनिककरण समारोहको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद नेपाली काङ्ग्रेस तनहुँका कार्यवाहक सभापतिज्यू। यसरी नै भीमान नगरपालिकालाई शुभकामना प्रकट गरिदिनुहुन अधिकतम 10 मिनटभित्र आफ्नो शुभकामना टुङ्गाइसक्नु हुन पनि अनुरोध गर्दै म नेपाल कम्युनिस्ट पार्टी तनहुँका संयोजक श्री प्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
श्री सर यो सुन्दर नगरी हिमाल नगरपालिकाको तेस्रो नगर परिषदको यो सार्वजनिक कार्यक्रमका अन्य क्षेत्र गर्नुभएका आदरणीय अध्यक्ष लेखपाल थापाज्यू यस कार्यक्रमका आकर्षक यस कार्यक्रमका प्रमुख व्यक्तित्व तपाईँ हामी सबैको आत्माको केन्द्र नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका सदस्य एवं प्रदेश नम्बर 4 गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री एवं हामी तनहुँकै गौरवको तनहुँवासीकै गौरव हामी सबैको अभिभावक प्रेरणाको स्रोत आदरणीय किरण गुरुङज्यू मञ्चमा आसीन सबै अतिथिज्यूहरू र यो नगरसभालाई सफलीभूत पार्दै समयको माग अनुसार हिमा नगरपालिकालाई एउटा अनुकरणीय नमुना योग्य नगरपालिका बनाउनका लागि यो कार्यक्रममा सहभागी हुनुभएका नगरसभाका सदस्यज्यूहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू यहाँहरू सबैमा म नेपाल कम्युनिस्ट पार्टी तनहुँ जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यो कार्यक्रमको सभापति र उपप्रमुखज्यूले जुन कार्यक्रम हाम्रो बिचमा सार्वजनिकरण गर्नुभएको छ त्यसका लागि म पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको कार्यक्रम अत्यन्त सुन्दर छन्। तपाईँहरूले व्यक्त गर्नुभएका शब्दहरू अत्यन्त मिठासपूर्ण छन्, लोभ लाग्दछन्। यसले व्यक्त गरिरहेको छ कि भिमान नगरपालिकाको उचाइलाई, यसको मर्यादालाई यसले धेरै माथि उठाइरहेको मैले चाहिँ मेरो हृदयको गहिराईदेखि अनुभूति गरिरहेको छु। यसकारण म पुनः प्रमुख र उपप्रमुखज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसको मतलब बुझिहाल्नुभयो, तपाईँहरूको नीति र कार्यक्रम राम्रा छन्, सुन्दर छन्, त्यसका लागि हार्दिक समर्थन छ। र यति हो कि यो कार्यक्रम सही ढङ्गले कार्यान्वयन हुन सकोस्, यो कार्यक्रम जसरी तपाईँहरूले यहाँ पेस गर्नुभएको छ त्यसलाई साँच्चै कार्यरूपमा प्रेरणा गर्न सक्नुहोस्। सबैभन्दा पहिला म यही शुभकामना दिन चाहन्छु। धेरै कुराहरू हामी एकदम हतारमै छौँ, अतिथिज्यूहरू आइरहनु भएको छ, तल तपाईँहरू भाषण मात्र सुन्न अत्यास पनि लागिरहेको छ, गर्मीले पनि अताइरहेको छ। त्यस कारण म संक्षेपमा के गर्छु भने हामी अहिले एउटा युगको महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। झन्डाहरू बोकेर मुर्दाबाद र जिन्दाबादका नारा लाउने ती दिनहरू अब समाप्त भएका छन्। अब हाम्रा दिनहरू ती सङ्घर्ष ती काला दिनहरूबाट अन्त्य गरेर समृद्धिको यात्रातर्फ अगाडि बढ्ने, हाम्रा राजनीतिक एजेन्डा समाप्त भएका छन् र हाम्रा आर्थिक एजेन्डाहरू अगाडि बढेका छन्। त्यो भनेको सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो एजेन्डा हो, वर्तमान नेपाल सरकारको एजेन्डा हो। वर्तमान नेपाल सरकारका प्रधानमन्त्री लोकप्रिय नेता पार्टीका अध्यक्ष आदरणीय केपी ओलीको सपना पनि, त्यो सपनालाई साकार पार्नका लागि यो कार्यक्रम सफल हुनुपर्छ। भिमान नगरपालिका पनि समृद्धि र सुखी भिमान नगरपालिका बन्न सक्नुपर्दछ। यसकारण त्यो दिशातर्फ यो कार्यक्रम अगाडि बढिरहेको छ, मलाई त्यो आभास भइरहेको छ। यसकारण त्यो दिशातर्फ हामी पनि समाहित भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। तथापि हामी राजनीतिक यात्रा समाप्त भयो, हाम्रा विभेदहरू चुनावका भोट हाल्ने बाकसमा भोट हाल्ने दिन एकछिन मत मतान्तर होला, कुन चिन्हमा भोट हाल्ने भने त त्यो कुराहरू सबै सिकिसकेको छ। सङ्घीय गणतन्त्र नेपालको स्थापनापछि हामीले स्थानीय सरकार पाएका छौँ, प्रदेश सरकार पाएका छौँ र केन्द्र सरकार पाएका छौँ। अहिले यतिखेर आएर म यतिखेरै त म के भन्न चाहन्छु भने प्रदेश सरकारतर्फ फर्केर आदरणीय हाम्रा अभिभावक आदरणीय नेता गण किरण गुरुङलाई म विशेष विशेष हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु कि गण्डकी प्रदेश यो प्रदेश नम्बर 4 ले सातवटै प्रदेशलाई उछिनेर नाम र
पनि आफ्नो केन्द्र समेत तोकेको छ। त्यो पनि कसरी तोकेको छ? परदेशको केन्द्र पोखरा, परदेशको नाम गण्डकी, यो गण्डकी गण्डकी वासीको मात्रै नभइकन पूर्व मेचीदेखि महाकाली नेपालले जनताको मनोमनले चाहेको जनताको जनजनको मनोमनको प्रतित्व हुने गरी गण्डकी प्रदेश राख्न तपाईँ जसरी अग्रणी भूमिका खेल्नुभयो गण्डकी प्रदेश, र खास गरिकन कमल केडुदुरलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो खुसीको समयमा हामी छौँ भन्ने कुरा आदरणीय मित्र, यस्तो खुसीलाई राख्ने बेलामा समृद्धको यात्रामा अगाडि बढिरहेको बेलामा फेरि कतै कति अहिले बाढी आएको छ, पहिरो आएको छ, होइन दुःखको बेला पनि छ। यो दुःखको बेलामा जो बाढी पीडाहरूमा पर्नुभएको छ ती सबै वृद्ध आत्माहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दुःखमा परेका घर परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। तर यो समावेदना दिने बेलामा हाम्रो अहिले न्युजहरूमा हाम्रो फेसबुकका वालहरूमा आकाशको पानी परेर ताल परेको छ, तालमाथि डुङ्गा राखेर के बिजुलीको जाँदा हो उडाउने काम भएको छ, बिल्ली बाटो गर्ने यो के गर्नु पर्यो? हामीले अहिले राजनीति संस्कार देखाउन सकेनौँ कि? यस दिशातर्फ भने म गम्भीर रूपमा सबैको सम्बन्धित पक्षहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। आज गोविन्द केसी नेपाल सरकारकै कर्मचारी, 14 पटक उहाँ अनसन बस्नुभयो, धेरै पटक अनसन बस्दा उहाँ अहिले प्रतिपक्षकै पार्टीका साथीहरू सरकारमा हुनुहुन्थ्यो, त्यतिखेर ती मागहरू पुरा भएन, तर अहिले उछालिराख्नु भएको छ। यो तरिका ठिक भएन। गङ्गामाया अधिकारी जस्ता थुप्रै अधिकारीहरू परिवारमा पीडित भएको हाम्रो यहीँ हुनुहुन्छ, के खनाल विद्या खनाल होइन इन्दिरा खनाल चाहिँ विधवा हुनुहुन्छ, हामीलाई अब खोजेर आन्दोलन गर्न अहिले उपाय लाग्छ। गङ्गामाया अधिकारीहरू जस्तो यहीँ हुनुहुन्छ नि त इन्दिरा खनाल होइन। त्यस कारण यस्तो कुरा अहिले हामी द्वन्द्वबाट माथि उठेर 10 वर्ष जनयुद्ध हामी शान्ति सुप्रक्रियाबाट माथि उठेर संविधान जारी गरेर स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार निर्माण गरेर एउटा नेपाललाई अब सधैँ सधैँको लागि शान्ति सुव्यवस्था कायम गर्ने विश्वमा एउटा नमुना योग्य त्यो स्विजरल्यान्ड अरू ल्यान्ड के ल्यान्ड होइन नेपाल भनेर देखाउने अभियानमा गइरहेको बेला अनि यता खतरा खतरा कतै जहाजको टुक्रा देखाएको कतै रेलगा उयो देखाएको लेखेर उडाएको यस्ता कारणबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण हामी राजनीति संस्कारका साथ अगाडि बढौँ, विगतको अनुहार पनि अलिअलि हेर्नु पर्यो साथीहरू भन्नु राख्न चाहन्छु। आफू सत्तामा बस्दा, आफू ठाउँमा बस्दा आफूले कस्ता कस्ता गतिविधि गरिरहेको थियो भन्ने कुरातर्फ अलिक सचेत रहँदै आगामी दिनहरूमा कमसेकम अहिले हामी नेपालले गर्व गर्नुपर्छ, नेपाली जनताले गर्व गर्नुपर्छ। अब अघि जित प्रकाश सरले भनिहाल्नु सिंहदरबारको अधिकार यहीँ आयो भने धान कति करोड भयो 52 करोड गरेर तपाईँहरू यहीँ वितरण गर्दा अहिले छुट्याउनु भएको छ, यही हुन्छ भने यसलाई कार्यरूप दिनु पो लागिरहेको कार्यरूप मार्नु पाएन, करोड बोलेर मार्न पाएन, यहाँ माटो पिस भएको खोइ मेरो थापा नै के गरे भनेर प्रश्न सोधेर हेर हेर मेरो थापा कहाँ भनेर उडाएर यस्तो पनि उपयुक्त पनि हुनसक्छ। केपी ओलीको सरकारले सपना आयो सपना बाँडेर सपना त कार्यरूपमा दिन आउँदैछ नि त कार्यरूप होइन, बजेट आउने बित्तिकै फुत्ता आउने बित्तिकै 52 करोड अहिले भर्खर झेल झ्याडो अहिले भर्खर 5 दिनभित्र पिच हुनुपर्छ भनेर एउटा पिच हुन्छ हुन्छ र साथीहरू लाग्छ नि त्यसको पनि विधि छ प्रक्रिया छ प्रोसेस छ, त्यसै भएर त हामी कार्यक्रम पास गर्दैछौँ नि त, पास गरेर पाइन्थ्यो के गरे भनेर चाहिँ हामीले चाहिँ अरूको ढङ्गले जनताको बिचमा निराशाका कुरा आयो, अब अनाहारा कुरा होइन जनताको देखाउनु बुझेवाला कुरा देखाउनु स्थायी सरकार छ। अब यो हिमाचल नगरपालिका 5 वर्ष चल्छ, प्रदेशको सरकार पनि 5 वर्ष चल्छ, केन्द्रको सरकार पनि 5 वर्ष चल्छ, तर हाम्रो देशमा अहिलेसम्म 6 महिने सरकार र 9 महिने सरकारले देश पछाडि परेको थियो, अब स्थायी सरकार आयो यो त नेपाली जनताको लागि खुसीको कुरा हो। 5 वर्ष पछि हो हामीले टिका टिप्पणी गर्नु पऱ्यो चुनाव मुभमेन्टमा कहाँ कहाँ कमी कमीहरू छ उतिखेर गयो। यस कारण म भन्न चाहन्छु यो दिशातर्फ हामी अगाडि बढ्नु, मैले भनेको नेगेटिभ कुरा छोडौँ, नकारात्मक बारबाट हामी छोडौँ, पोजिटिभ थिङ्किङबाट अगाडि बढौँ, सकारात्मक पनबाट अगाडि बढौँ। र हाम्रो अहिले शत्रु भनेको नेपाली जनताको शत्रु भनेको गरिबी हो, असमानता हो, अभाव हो, त्यो विरुद्ध लड्नको लागि सबै हामी एकाकारबाट अगाडि बढौँ भन्ने कुरा राख्ने समय छैन। त्यसैले अरू समय पर्नु अतिथि लगायत अतिथिहरूलाई प्रदान गर्दै हामी यो अभियानमा अगाडि बढ्नको लागि एकाकार भएर एकताबद्ध भएर यो राष्ट्र निर्माणको अभियानमा हामी भीमाबाट सुरु गरौँ।
विमान नगरपालिकालाई एउटा नमुना योग्य एउटा समृद्ध विमान र सुखी विमानवासी बनाए भने देश त्यो सबै ठाउँमा यो कुरा सन्देश पुग्छ। भोलि देशभरिका जनताहरू देशभरिका अरू समुदायबाट पनि हेर्नलाई विमानले यस्तो नमुना काम गरिरहेछ भनेर यहाँ हेर्ने अध्ययन गर्न आउने एउटा ठाउँ केन्द्रको रूपमा विकास गर्न तपाईँहरू सबै सफल गरौँ भन्ने कुरा राख्नु चाहन्छु। हामीले हाम्रो अनुशासन यहाँ कार्यक्रममा आएको छ भ्रष्टाचार मुक्तदेखि थुप्रै कार्यक्रम सबै कुराहरू म स्वतः प्रशासन हामी जनप्रतिनिधिहरूले पनि एउटा स्वयंसेवकको हिसाबले जनसेवकको हिसाबले कसरी काम गर्न सकिन्छ। हामीले आगामी अर्को निर्वाचन आउँदाखेरि हामी कुनै पनि पार्टीका नाममा जनताको बिचमा भोट माग्न जान नपर्ने गरिकन हाम्रा काम व्यवहारलाई अगाडि बढाउन हामी सबै जनप्रतिनिधि त्यो उत्कृष्टता हासिल गर्नका लागि पनि हार्दिक अपिल र अनुरोध गर्दै यो विवाद नगरपालिकाको यो तेस्रो नगर परिषदको सार्वजनिक आन्दोलन पूर्ण सफलताको कामना सहित अहिलेलाई म बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाभ। धन्यवाद श्री प्रसाद श्रेष्ठजी। यसरी नै आफ्नो मन्तव्यलाई अधिकतम 10 मिनटभित्र सम्बोधन गरिदिनुहुन म भीमान नगरपालिकाको छिमेकी स्थानीय तहको रूपमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका घिरिङ गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई आफ्नो मन्तव्य पुनः दोहोऱ्याउन चाहे अधिकतम 10 मिनटमा सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछ। धन्यवाद हाम्रो सञ्चालक मित्रलाई। यस सार्वजनिक समारोहका अध्यक्ष तथा भीमान नगरपालिकाका प्रमुख मेघबहादुर थापाज्यू, प्रमुख अतिथिको रूपमा पालमिहिनी गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङज्यू, हाम्रो विशिष्ट अतिथि यहाँबाट बाहिरिसक्नुभएको छ, त्यस्तै गरेर घिरिङ गाउँ भीमान नगरपालिकाका प्रमुख उपप्रमुखज्यू, त्यस्तै गरेर नेकपाका केन्द्रीय सदस्य प्रताप लाल श्रेष्ठ सर, त्यस्तै गरेर नेकपाका कार्यवाहक अध्यक्ष श्री प्रसाद सर, त्यस्तै गरेर नेकपाका जिल्ला कार्यवाहक सभापति जित प्रकाश आलेज्यू, त्यस्तै गरेर नेकपाका हाम्रा वरिष्ठ नेता रामबहादुर थापा सर, र त्यस्तै गरेर नेकपाका उपसचिव विष्णुभक्त छेत्री सर, सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा जनप्रतिनिधि साथीहरू, पत्रकार मित्र, सुरक्षाकर्मी, कर्मचारी मित्रहरू र आयोजन मित्रहरू, र यो समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी वर्ग र जनसमुदायहरूमा म छिमेकी गाउँपालिका घिरिङको तर्फबाट र अध्यक्षको तर्फबाट यहाँलाई नमस्कार पत्र चाहन्छु। म यहाँहरूसँग धेरै कुरा बोल्न गइरहेको छैन किनभने आज यो सार्वजनिक समारोहमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले धेरै कुरा राख्नुहुन्छ र म सर्वप्रथम यो सार्वजनिक भएका यो बजेट नीति तथा कार्यक्रमलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि म चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु र प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथि र जीवहरूलाई जुन यो महत्त्वपूर्ण कार्यक्रममा आएर सुझाव प्रस्तुत गरिदिनु भएको छ, गर्नुहुनेछ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई एउटा छिमेकी गाउँपालिकाको नाताले बोलाएर छोटो समय दिनुभएकोमा म आयोजक मित्रहरूलाई र भीमान नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। आजको यो सार्वजनिक समारोह अत्यन्तै महत्त्वपूर्ण छ र हामीले यसलाई एउटा कार्यान्वयन पाटोमा लैजानु पनि छ र यो नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउनु पनि छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यहाँका जनप्रतिनिधि साथीहरूलाई, यहाँका कर्मचारी मित्रहरूलाई र यहाँका उपभोक्ता समितिहरूलाई सम्पूर्णलाई
राम्रो ढङ्गले अगाडि बढ्नको लागि सहयोग गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। म यहाँसँग के वचनबद्ध गर्न चाहन्छु भने घिरिङ गाउँपालिका एक हिसाबले तनौको कर्णाली पनि भनेर चिनिन्छ, बाटोघाटोको हिसाबले अनि अन्य भौतिक संरचनाको हिसाबले, तर त्यति मात्र होइन, यो भीमार नगरपालिकालाई रिसिङपाटन धारोदेखि थुम्री मेसीसँग जोडिने त्यत्रो एउटा छिमेकी गाउँपालिका हो। यहाँले भीमार नगरपालिकालाई नमुना बनाउनको लागि अगाडि बढिरहँदा त्यहाँ हिरिङ गाउँपालिकासँग पनि समन्वय गरेर काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारणले यहाँहरूसँग हिरिङ गाउँपालिका जस्तो छुट्टै मूल्य चुकाएर एउटा समन्वय ढङ्गले चाहिँ काम गर्न तयार भएको हुन्छ यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। आज यो लोकतन्त्र पश्चात आज चाहिँ माझबाट किउबाट भानुमतीबाट भीमाबाट यो फाटिरहेको मनलाई अब हामीले यो सार्वजनिकरण गरेको बजेटबाट नीति कार्यक्रमबाट यहाँ चाहिँ बसोबसो गराउनको लागि हामी सबै लाग्नुपर्छ। हामीले एउटा नीति कार्यक्रम बजेटमा मात्र होइन देवालीबाट हामीले लाग्नुपर्छ। हामी त्यसरी यहाँहरूको सहयोग रहनेछ। यो पनि निवेदन गर्न चाहन्छु, मैले समय छोटो भएको हुनाले थोरै कुरा राख्न चाहे। घिरिङले आज भीमासँग एउटा समन्वय गरेर यो चाहिँ दुर्दुरीभन्दा माथि र अनि न्युपानीभन्दा तल घिरिङ गाउँपालिका वार्ड नम्बर 3 नजिकै हामीले ताले खेतलाई एउटा तालको रूपमा संरक्षण गर्न, तालको रूपमा चाहिँ एउटा चाहिँ निर्माण गर्नको लागि डिपिआर तयार गरेका छौँ। त्यति मात्र होइन, हामीले गोफामा घुमाउने एउटा साँच्चीकै ताल बनाउने मिल्ने ठाउँ रहेको हुनाले हामीले माझबाटसँग समन्वय गरेर एउटा चाहिँ घुमाउने ताल बनाउनको लागि चाहिँ हामीले तयार गरिरहेका छौँ। अनि त्यस्तै गरेर हामीले यहाँ चाहिँ भीमाका धेरै ठाउँहरू देखिने यहाँ चेतुल डाँडा, घिरिङकोट र गोजलपुर जस्ता ठाउँहरूलाई हामीले चाहिँ एउटा डिपिआर बनाएर एउटा चाहिँ युटार बनाउनको लागि हामीले अगाडि बढिरहेका छौँ। अनि त्यस्तै गरेर अब हामीले के परिकल्पना गरेका छौँ भने भीमाको पिरुन, भीमाको हुक्का डाँडाबाट चाहिँ एउटा चाहिँ प्याराग्लाइडिङ गरेर हामीले चाहिँ धेरै पर्यटकहरू ल्याउनको लागि एउटा चाहिँ पर्यटक स्थल जाने बाटो, ताल जाने बाटो हिमालयलाई हामीले त्यसरी हेरिरहेका छौँ। त्यस कारणले हाम्रा आदरणीय अध्यक्ष लगायत प्रमुख अतिथिज्यूहरूलाई पनि, विशेष अतिथिज्यूहरूलाई पनि यो साँच्चैकै यो ठाउँमा एउटा नमुना बनाउनको लागि यहाँलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध चाहन्छु कि हामीले यो नीति तथा कार्यक्रममा यहाँ चाहिँ रघु, मिछुलुङ, भानुवती जस्ता ठाउँहरूलाई जुन एउटा होमस्टे बनाउन खोजिरहेका छौँ, अब होमस्टेमा बसेर हेर्न जाने कहाँ हो त, यी ठाउँहरूमा लैजान सक्छौँ। त्यति मात्र होइन, हामीले यहाँ एउटा चाहिँ घिरिङ र किहुङको बिचमा अहिले भीमा लेकमा रहेको एउटा प्राकृतिक पुल छ जानेजोर, जहाँ चाहिँ एउटा हामीले एउटा पर्यटन स्थलको रूपमा लैजान सक्छौँ। त्यस कारणले यस्ता ठाउँहरूलाई हामीले सहकार्य गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको कुरा यहाँ व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, आज यो एउटा सम्भावना कुरा भयो, अर्को कुरा गोफा फाँट अनि तुम्बुरेसी फाँट जस्ता ठाउँहरूमा घिरिङ र हिमालका जनताहरूको चाहिँ एउटा बसोबास रहेको, आधाले चाहिँ घिरिङतिर तिरो तिर्ने, आधाले हिमालतिर तिरो तिर्ने यस्ता समस्या पनि रहेको कारणले गर्दाखेरि हामीले एउटा सिमाना विभाजन गरेर यो कर कसरी लिने एउटा त्यो पनि एउटा चाहिँ व्यवस्थित गर्न पर्ने रहेको छ। त्यस कारणले हामीले वास्तवमा यहाँ सुनेका छौँ कि हामी जनतासँग बुझेका छौँ, यहाँ चाहिँ जनताहरूले एउटा प्राविधिक स्पिड अनुसार काम गर्न नसक्ने हामीले योजना दिने, उहाँले यहाँ चाहिँ योजना दिइसकेपछि एउटा अनु विकासको अनुमतिमा लाग्ने गाह्रो भएको अनुमति गरिरहेका छन्। त्यस कारणले अब हामीले एउटा चाहिँ जनतालाई सहज ढङ्गले उहाँले नबुझेर हो कि उहाँले चाहिँ प्रक्रिया नजानेर हो कि अथवा चाहिँ हाम्रा कर्मचारी मित्रहरूले बढी स्पिड गरेर दुःख दिएको यो कुरा पत्ता लगाएर अब जनतालाई साँच्चीकै एउटा चाहिँ सजिलो ढङ्गले काम गर्न हामी लाग्नुपर्छ, हामी त्यही भनिरहेका छौँ। र मैले हिरिङ गाउँपालिकामा भन्दा जनताको काम गर्न नसक्ने कर्मचारी जनप्रतिनिधि उपभोक्ता समिति यहाँ रहन सक्दैनन् भने मैले भनिरहेको
सिंहदरबार सिंहदरबार का अधिकार गांव गांव में आउँछ भनेको आज सिंह मात्र आयो अनि अधिकार आएन भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ। साथीहरु म जनमन्त्री साथीहरुलाई र कर्मचारी साथीहरुलाई म के निवेदन गर्न चाहन्छु भने अब हामी सिंहको रूपमा होइन हामी एउटा सेवकको रूपमा काम गर्नको लागि तयार हुनुपर्छ। हामी राणा शासनको कर्मचारी राणा शासनको जनप्रतिनिधि पञ्चायती व्यवस्थाका कर्मचारी त्यति बेलाका जनप्रतिनिधि जस्तो होइन लोकतन्त्रको चाहिँ एउटा कर्मचारी र एउटा चाहिँ जनप्रतिनिधि रूपमा काम गर्नुपर्छ भनेर मैले अमल ठडाइरहेको छु। त्यस कारणले तपाईँ तपाईँ जनसमुदायहरू यो गिरी गाउँपालिका यो भीमा नगरपालिका भनेको तपाईँहरूको तपाईँले एउटा चाहिँ आफ्नो माग एउटा नियमबद्ध रूपमा लिएर आउनुहोस् हामी काम गर्न तयार छौँ र हाम्रो विरुद्ध साथमा फेरि काम गर्नको लागि म अनुरोध गर्नेछु भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र यहाँ समय छोटो छ तर आज बत्ती मुनि अँधेरो पनि चाहिँ आज भीमा नगरपालिकाका बरन डाँडा सटिटोनका पारपनी जस्ता ठाउँहरू आज ट्रान्सफर्मर गएर पनि बत्ती बाल्न पाइरहेका छैनन्। भीमगोमा जस्ता धेरै बाटोहरू चाहिँ धेरै लामो समयबाट चाहिँ यहाँ राम्रोसँग सञ्चालन भइ हुन सकिरहेको छैन। त्यस कारणले यस्ता बाटोहरू यस्ता ठाउँहरूमा पनि हाम्रो नगरपालिकाको ध्यान जाओस् भनेर हार्दिक अनुरोध चाहन्छु। समय अभाव रहेको कारणले म यहाँसँग के मात्र निवेदन गर्न चाहन्छु भने हो हामी हिरी गाउँपालिका एउटा चाहिँ भीमासँग नौरो मासुको सम्बन्ध छ कि मैले यो भीमा नगरपालिकाको भीमा ठाउँमा एउटा अग्वा बोक्दै अनि चाहिँ पोलिसका जुत्ता किन्दै यो पल्ट हिँड्दाखेरि धेरै साथीसँग नाता लागेको थिएँ तर अब हाम्रो नाता पनि एउटा नगरपालिका र गाउँपालिकाको नाता भनेर यहाँका संरचनाहरू त्यही अनुसार बढाउनको लागि हामी तयार रहेको कुरा व्यक्त गर्दै अनि प्रदेश केन्द्रका योजनाहरू ठुला योजनाहरू ल्याउँदा पनि हाम्रा चाहिँ प्रमुख अत्यन्त विशिष्ट अतिथिज्यूहरूले यही अनुसारको पहल गर्नको लागि हार्दिक अनुरोध गर्दै समयको पाबन्दीले गर्दा म अन्य कुराहरू यहाँसँग पछि राख्ने बाचा गर्दै यो भीमा नगरपालिका यो नीति बजेट नीति तथा कार्यक्रमले एउटा नमुना नगरपालिका बनाउन सकोस् भन्ने पुनः सफलताको कामना गर्दै आफ्नो भनाइहरू यही समापन गर्न चाहन्छु। नमस्कार धन्यवाद। धन्यवाद गिरी गाउँपालिकाका सदस्य अध्यक्षज्यूको शुभकामनामा तपाईँको लागि यसरी नै भीमा नगरपालिकालाई शुभकामना प्रकट गरिदिनु हुन अधिकतम 10 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य श्री प्रतापलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यस भीमा नगरपालिकाको तेस्रो नगरसभाका अध्यक्ष भीमा नगरपालिकाको अध्यक्षज्यू आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका सदस्य एवं गण्डकी प्रदेशका आर्थिक मामला तथा योजना मन्त्रीज्यू नेपाल कम्युनिस्ट पार्टीका नेता एवं कम्युनिस्ट पार्टीका साथीहरू नेपाल कम्युनिस्ट पार्टीका जिल्लाका नेपाली काङ्ग्रेसका जिल्ला कार्यवाहक सभापति एवं सदस्य साथीहरू प्रमुख जिल्ला अधिकारीज्यू व्यासमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू गाउँ नगरपालिकाका वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू र सहभागी साथीहरूमा म न्यानो हार्दिक अभिवादन पुर्याउन चाहन्छु। आज तपाईँको कार्यक्रममा उपस्थिति भएर दुई शब्द व्यक्त गर्ने मौका मिल्यो म आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँको नीति तथा कार्यक्रम र बजेट सार्वजनिकरण भइसकेका छ। मलाई लाग्छ मैले त्यो नीति कार्यक्रम मैले बुझ्दा
एकदम ठीक दिशा तीर जानु भएको भन्ने मैले आवाज पाएको छु। तपाईहरुले अघिल्लो वर्ष संरचना निर्माणको वर्ष, संस्था निर्माणको वर्ष बनाउनु भएको छ। अबको वर्ष समृद्ध विवाद बनाउने वर्षको रूपमा लिनु भएको छ। वास्तवमा एकदम सही दिशा तपाईहरुले पक्रनु भएको छ। यद्यपि संस्थागत विकास गर्दै समृद्ध विवाद बनाउने भन्ने कुरा छ, यसको अर्थ केही संस्थागत विकासहरू गर्न अझै बाँकी छ। हो, बाँकी छ त्यो संस्थागत विकासहरू गर्न। त्यो संस्थागत विकासहरू गर्दै अब तपाईँहरूले विकासको गति दिनुपर्नेछ। ठिकै कुरा गर्नुभएको छ, अब समृद्ध विवाद बनाउनुपर्छ। तपाईँहरू आफैले आफ्नो ठाउँको बारेमा राम्रोसँग थाहा छ जस्तो लाग्छ मलाई। तपाईँहरू आफैले मलाको मेयर साहब, मेयर साहब यहाँको सम्पूर्ण वडा अध्यक्षज्यूहरूले आफ्नो विवादलाई निकै राम्रोसँग बुझ्नुभएको छ भन्ने लाग्छ। तर मैले बुझेको विवाद कस्तो छ भने निकै भाग्यमानी छ, निकै भाग्यमानी छ यो विवाद। यस कारणले भाग्यमानी छ, रिसिङको विकास गर्नुभन्दा पहिले विवादको विकास गर्नुपर्छ। आज रिसिङको गाउँपालिकाको अध्यक्षज्यू आउनु भएन। आज अहिले भर्खरै मात्रै गिरीको अध्यक्ष कमरेडले अधीन अध्यक्षज्यूले आफ्नो भावना व्यक्त गर्नुहुन्छ, बहुत सही ढङ्गले भावना व्यक्त गर्नुभएको छ। यदि हाम्रो गिरीको विकास गर्न पनि विमानको विकास गर्न पनि हामीसँग पर्याप्त समन्वय हुनुपर्छ भनेर भन्नुभएको छ। वास्तवमा उहाँले ठिक दिशामा भाषण गरिरहनु भएको छ। सायद रिसिङको गाउँपालिकाको अध्यक्षज्यू यहाँ आउनुभएको पनि यस ढङ्गले नै भाषण गर्नुहुन्थ्यो होला। तर यदि यसमा पनि निर्भरताको कुरा गर्ने हो भने, अलिक बढी निर्भर हुनुपर्छ भने गिरी पालिका पनि भीमालमा निर्भर हुनुपर्छ, रिसिङ पनि भीमालमा निर्भर हुनुपर्छ। यस कारणले कि गिरीको क्या रिसिङको विकास हुन पनि भीमालको पहिला विकास हुनुपर्छ, गिरीको पनि विकास हुनको निम्ति भीमालको विकास हुनुपर्छ। त्यति मात्र होइन, पाल्पाको विकास हुन पनि गिरीको विकास हुनु जरुरी छ, यानि तनहुँको विकास हुनु जरुरी छ, स्याङ्जाको विकास हुन पनि यहाँको विकास हुनु जरुरी छ, नवलपुरको विकास हुन पनि यहाँको विकास हुनु जरुरी छ, त्यस्तो ठाउँमा तपाईँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। यसो भनेदेखि पर्याप्त समन्वय, विमानले पर्याप्तहरूसँग पनि समन्वय गरेर विकास गर्नुपर्छ भन्ने लाग्छ। म अनुरोध गर्न चाहन्छु यहाँको नगरपालिकाको मेयर साहबले शुक्ला गण्डकीको यस्तो सभामा, रिसिङको यस्तो सभामा, यस्तो गाउँ सभामा र गिरीको गाउँ सभामा तपाईँको उपस्थिति ज्यादै महत्त्वपूर्ण हुने गर्छ। आगामी दिनमा नछुटाउनु होला। गिरी त छुट्यो, रिसिङमा के गर्नु हो थाहा छैन मलाई, शुक्ला गण्डकीमा पनि के गर्नु हो मलाई थाहा छैन। तर अस्ति गिरीमा कार्यक्रम थियो, हाम्रो प्रमुख अतिथि, हाम्रो प्रदेशको मुख, हाम्रो मन्त्री, आर्थिक मामला मन्त्री अथवा आर्थिक मामला तथा एजेन्ट मन्त्री किरण गुरुङ कमरेडी हुनुहुन्थ्यो, त्यहाँ तपाईँ हुनुहुन्थ्यो। तर तपाईँ जानुपर्ने हुन्छ, आफ्नो विचार राख्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। त्यसो हुँदाखेरि तपाईँहरू यस्तो महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, यो नीति र कार्यक्रम पेस गरिरहेको बेलामा दुई तिनवटा कुरा छुटेका छन्। म त्यो छुटेको कुरालाई मैले यसो सम्झाउन चाहन्छु। तपाईँहरू यस कारणले पनि हुनुहुन्छ, सेती प्रोजेक्टको बारेमा यहाँ केही पनि कुरा गर्नु भएन। मेरो विचारमा सेती प्रोजेक्टबाट सबभन्दा बढी यदि लाभ लिन्छ भने त विमान लिन्छ। अहिले अब सेती प्रोजेक्टको अलमल छैन, केही कुरामा अलमल थियो, त्यसको त्यो निराकरण भएको छ, पिपिए सम्झौता भएको छ। आगामी नोभेम्बर महिनामा त्यसको शिलान्यास हुँदैछ र कामले गति दिनेछ, अब कुनै समस्या छैन। त्यसको सबभन्दा बढी लाभ यदि लिन्छ भने विमान लिनेछ।
त्यसो भने यहाँको सर मलाई लाग्छ सेती प्रोजेक्टमा बाँध बाँधिसके पछाडि हिमालको जुन पहिरोको समस्या छ नदीले चाहिँ जुन खालको चिन्ता तपाईँलाई देखाएको छ यो रहने छैन मलाई लाग्छ होला भिमिका हिउँदमा पानी हुने छैन होला तर तपाईँको पीडा हिउँदको होइन तपाईँको पीडा बर्खाको हो बर्खामा ताल तलिएर आउँछ त्यो तलिएर आउँदाखेरि बुकाबाट आएको पानीको बेग खानु किने छ त्यसो हुँदाखेरि विमानको यो समस्या छैन तर बाटो साग्रो हुँदाखेरि समस्या हुनसक्छ त्यसो हुँदाखेरि अहिले देखिने बाटो विमान भुदारभित्रको बाटोको बारेमा पनि तपाईँले सोध्नु जरुरी छ भन्ने लाग्छ यस्तो भयो भने मात्रै राम्रोसँग गर्न सक्नुहुन्छ मलाई थाहा छ यहाँ नेपाली काङ्ग्रेसको पनि दह्रो उपस्थिति छ तर नेपाली काङ्ग्रेसको पनि दह्रो उपस्थिति हुँदाहुँदै पनि तपाईँहरू मैले सुनेको छु साह्रै मिलेर काम गर्नुभएको छ साह्रै मिलेर काम गर्नु पनि समृद्ध विमानको राम्रो सूचक हो यो मैले यस्तो देखिरहेको छु मिलेर काम गर्नुहोस् तपाईँहरू मिलेर काम गर्दाखेरि मात्रै पनि धेरै कुरा अगाडि बढिन्छ विवादमा समय दिनु परेन भनेदेखि धेरै राम्रो कामहरू गर्न सकिन्छ मैले सुनेको छु विवादमाका साथीहरू के नेपाल कम्युनिस्ट पार्टीका साथीहरू के काङ्ग्रेस पार्टीका साथीहरू सबै एक भएर विवादलाई सुन्दर कसरी बनाउने हराभरा कसरी बनाउने विवादलाई कसरी समृद्धिको सहर कसरी बनाउने भन्ने कुराको बारेमा तपाईँले एकछिन तपाईँलाई लाग्नु भएको कुरादेखि सुनेछु होला कहीँ कतैले कहीँ मावहरू राखेर तपाईँलाई अलिकति घेराबन्दी पारेको जस्तो सुनिन्छ तर त्यसले जनसमुदायले फरक राजनीतिक पार्टीका मानिसहरूले आफ्नै कुराहरू राख्नु पनि नौलो कुरा होइन मैले खुल्ला ढङ्गले उनीहरूको कुरा सही छ राखेको कुरा सही छ भने खुल्ला ढङ्गले विमानकै जनताले राखेका कुरा हुन् भन्ने ढङ्गले स्वीकार गरेर अगाडि बढ्दा केही बिग्रदैन जनताले पनि आफ्नो गर्वको महसुस गर्छन् जनताले हामीलाई सुझाव दिए यो ठिक दिएका छन् सुझाव देख्छन् भनेर भन्दा अगाडि भनेर भन्दा केही फरक पर्दैन भन्ने मलाई लाग्छ आदरणीय सहभागी साथीहरू हामीले यति कुरा गरिरहेको बेला यो विमान बजारमा विमान यो गाउँपालिका नगरपालिकामा विरोधकारहरूलाई सम्बोधन गर्नको निम्ति के गरेर गर्न सकिन्छ समृद्ध विमान बन्नको निम्ति यहाँको स्रोतको परिचालन त्यो स्रोतको परिचालन गरिरहेको बेला हामीले यहाँको चाहिँ मतलब विरोधकारहरूलाई रोजगार सृजना गर्ने कामहरूलाई पनि ध्यान दिनु जरुरी छ मलाई लाग्छ यो अरूले गर्दैन विमान आफैमा सरकार हो या स्थानीय सरकार हो कि बलियो सरकार हो मलाई लाग्छ यहाँ कुरा लक्ष्यहरू केही छैनन् भन्ने पनि कहीँ कहीँ सुनिन्छ तर धेरै कामहरू धेरै अधिकार र धेरै कामहरू वडा अध्यक्षले गर्नुपर्नेछ व्यवस्थित वडा अध्यक्ष व्यवस्थित वडा कार्यालय हो भनेदेखि धेरै काम वडा मतलब वडा धेरै काम वडाले गर्नेछ र सम्पूर्ण वडाले झन्डै आधीभन्दा बढी कामहरू गाउँ नगरपालिकाको आधीभन्दा कामहरू त वडाका वडाबाट काम हुन्छ त्यसो हुँदाखेरि वडा र विमानले आर्थिक उपार्जन गर्ने काम रोजगारी हटाउने काम मतलब रोजगारीहरू सिर्जना गर्ने काम र बेरोजगार हटाउने काममा पनि यो विमानले ध्यान जानेछ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु र यो विमानले आफ्नो नीति तथा बजेट पेस गरिरहेको बेला गएको वर्ष पनि 42 करोडको जस्तो लाग्छ अहिले 52 करोडको पेस गरिएर आएको छ झन्डै 1 अरबको आय व्यय विवरण पेस गरिरहेको बेला अब जनसमुदायले तपाईँहरूले के गर्नुभयो भन्ने कुरा मार्गदर्शन अब जनसमुदायले फिलिङ गर्ने विकासमा साँच्चै महसुस गर्ने खालको अब जनताले खोज्छन् यस्तो गर्न सक्षम विमान नगरपालिका हुनेछ भन्ने मलाई लाग्दछ म जनप्रतिनिधि साथीहरूलाई म भन्न चाहन्छु तपाईँहरूले खर्च गर्न सकिएन यसपालि खर्च गर्न सकिएन भन्ने कुरा र खर्च चाहिँ फ्रिज भयो भन्ने खालको कुराहरू गर्नुहुने छैन भन्ने मलाई लाग्छ र म अन्तमा भन्न चाहन्छु हाम्रो यसै प्रदेशबाट जित्नुभएको आज एकजना कम्युनिस्ट पार्टीका नेता अर्थमन्त्री हुनुहुन्छ तपाईँहरूलाई धेरै माया गर्ने कुरा त छँदैछ मैले तपाईँहरू अलिक भाग्यमानी हुनुहुन्छ भनेर बेला कतिपय तपाईँहरूले गर्नै पर्ने कुराहरूलाई त
हाम्रो वडा नम्बर 9 को अध्यक्षले ठिकै कुराहरु गर्नु भएको छ। वास्तवमा त्यसो हुँदाखेरि म तपाईहरुलाई एउटा अनुरोध गरेर आफ्नो बजेट ल्याउन चाहन्छु। प्रदेशको आयव्यय किताब, प्रदेशको बजेट भाषालाई राम्रोसँग पढ्नु होला। हामीले त्यसमा पढेर के कुरा गर्ने हो भने अब पनि बजेटमा भाषण भइसक्यो, अब पनि हिमाल नगरपालिकाले अब पनि प्रदेशबाट के लिन सकिन्छ त्यो बारेमा पत्र खातर गर्नु होला। मेरो बुझाइमा मेरो अध्ययनमा धेरै कुरा लिन सकिन्छ। एउटा उदाहरण दिने आज होमस्टेको कुरा गर्नु गरेको छ। प्रदेशले 300 होमस्टेको कुरा गरेका छ, 30 करोड रुपियाँ पैसा छुट्याएको छ। तपाईँको एउटा मुडामा एउटा होमस्टेको प्रस्ताव लानुभयो भने सम्भवतः हाम्रो अर्थमन्त्रीले त्यसलाई स्वीकार गर्नुहुन्छ। एउटा होमस्टे एउटा बोडाबाट अगाडि सार्नुभयो भने त्यो होमस्टेले 10 लाख रुपियाँ पैसा पाउँछ, 9 वटा होमस्टे भने 10 मा 90 लाख रुपियाँ पाउनुहुन्छ। यस्तो खालको कुराहरू खोज्दै जाँदाखेरि धेरै पाइन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले हाम्रो अर्थमन्त्रीज्यूसँग टेबल गर्न सक्नुभयो, उहाँहरूसँग माग गर्न सक्नुभयो, तपाईँको किताबलाई यही रकमलाई यहाँ लान सकिन्छ भन्ने कुरा देखाउनु। एकदम उहाँ आफैले पनि अध्ययन गरिरहनु भएको छ। यदि यो कुरा देखाउन सक्नुभयो भने मलाई लाग्छ अझ धेरै बजेट आउँदैछ। त्यसो हुँदाखेरि तपाईँहरूले गर्ने काम तपाईँको छँदैछ, तर प्रदेशले पनि तपाईँलाई साथ, प्रदेश पनि तपाईँसँग नजिकै छ, इभन यहीँको अर्थमन्त्री हुँदा त तपाईँकै साथमा छ भन्ने कुराहरू बुझिन्छ। यस्तो कुराहरू गर्नुहोला, यस्तो कुराहरू बुझ्नु होला भन्ने लाग्छ। र 5 वर्षमा तपाईँलाई पहिलो नगरसभामा पनि म आफू उपस्थित हुन पाएको थिएँ। मैले त्यतिखेर एउटा कुरा गरेको थिएँ, कुल बिन्दुबाट नगर यो भीमा नगरपालिका सुरुवात भएको छ, 2 वर्ष पछाडि कहाँ पुर्याउनु भयो त्यसको बारेमा बाहिर ल्याउनु जरुरी छ। अब 3 वर्षमा कहाँ पुर्याउनु भयो, 5 वर्षमा कहाँ पुग्यो भन्ने कुरा एकदम कष्टले गरी बाहिर ल्याउनु पर्ने छ। त्यसको लागि वार्षिक रूपमा यस्तो गर्नुभएको छ, यो गर्दै जानुपर्ने हुन्छ र कहाँबाट ल्याउनु त्यो कुरा गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ मेरो अन्तिममा कहिलेकाहीँ तपाईँहरूलाई आर्थिकको बारेमा कुरा उठ्न सक्छ, यो मेयरले के गरेका छ, यो बिमार नगरपालिकाले के गरेका छ भन्ने कुरा छ। यसमा चाहिँ पारदर्शी गर्नको लागि, सार्वजनिक गर्नको लागि मासिक हुन्छ, सम्भव हुन्छ मासिक, मासिकमा सम्भव हुँदैन 2 महिनामा एकपटक सार्वजनिक आर्थिक अवस्थाको सार्वजनिक गर्ने काम हामीले गर्नुपर्छ। जनताका आवाजहरू, जनताका चाहना, क्वेसन्स, प्रश्नहरूलाई सम्बोधन गर्दै जानुपर्छ र जनतामा एकग्रता, एकबद्धता हुँदै जानुपर्छ। यस्तो गर्नको निम्ति मलाई लाग्दछ हाम्रो भीमा नगरपालिकाको मेयर साहब, हाम्रो उपमेयर साहब अनि हाम्रो वडा अध्यक्षहरू सक्षम हुनुहुन्छ, उहाँहरूले जान्नु पनि हुन्छ। त्यस्तो सक्षमता उहाँहरूसँग छ, त्यस्तो सार्थकता दिने गरी काम गर्नुभएको छ। हाम्रो वडा अध्यक्षजीवनले पनि त्यस्तो काम गर्नुभएको छ भन्ने मलाई लाग्दछ। तपाईँहरूलाई सफलता मिलोस्, तपाईँलाई शुभकामना छ। तपाईँहरूले चैतको 2075 सालको चैतमा यो 52 करोड रुपियाँ खर्च गरियो भनेर हाम्रो अर्थमन्त्रीज्यूका तपाईँहरू जानुहोस् र अरू कतै अबन्ना रकम छ भने कहिल्यै पनि सामाजिक विकासको क्षेत्रमा आज कुनै पैसा बाँडिएको छैन, अरू अरूमा त बाँडिएको छ, त्यो पैसा अरबौँ पैसा त्यही छ, बाँडिएको छैन। शिक्षा क्षेत्रको पैसा बाँडिएको छैन, त्यो अब प्रदेश सरकारले बाँड्दैछ। यसमा मैले अघि पनि भने तपाईँको ध्यान जानुहोस्, अबन्ना रकमहरू पनि छ। मैले यो प्रसङ्गमा भन्दै थिएँ कि 2075 सालको चैत मसान्तमा हामी हिमालय छुट्याएको बजेट सिद्धियो, अब प्रदेशले हामीलाई सहयोग गर्नुपर्छ भनेर जाने शैली, जाने खालको ढङ्गले काम गर्नुहोस्, त्यति गतिमान हुनुहोस् भन्ने कुराहरू तपाईँहरूसँग राख्दै मेरो आफ्नो भने यहीँ टुलाउँछु। हस्त, धन्यवाद, लाग्छ। धन्यवाद कमरेड पिएल श्रेष्ठज्यू। यसै गरी हाम्रो नगरपालिकाको सार्वजनिक समारोहमा विशिष्ट आतिथ्यता ग्रहण गरिराख्नुभएका समग्र जिल्लाका कर्मचारीहरूको अभिभावक र समग्र जिल्लाका कर्मचारीहरूको तर्फबाट विशिष्ट अतिथि श्रीमान प्रमुख अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आज यस भीमा नगरपालिकाको तेस्रो नगर परिषदको तथा नगरसभाको
योजना नीति योजना तथा बजेट सार्वजनिक कार्यक्रमका आधारमा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री आजका मुख्य अतिथिज्यू नगरपालिकाका उपप्रमुखज्यू लगायत यसमा आसन सम्पूर्ण अतिथिमा आउनुभएको नगर सभासदज्यूहरू तथा उपस्थित सम्पूर्ण नगरवासीज्यूहरू सर्वप्रथम तपाईँहरूलाई म यस नगरसभाको सार्वजनिक कार्यक्रममा प्रस्तुत नीति योजना बजेटको लागि आदरणीय प्रभुज्यू लगायत सम्पूर्ण नगर सभासदज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यसको सफल कार्यान्वयनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले निकै मिहिनेत गर्नुभएको छ, धेरै विषयहरू समावेश गरेर आफ्ना नीतिहरू पारित गर्नुभएको छ। त्यसले गर्दा भोलिका दिनमा यहाँले काम गर्नुको लागि अब एउटा बाटो तयार भएको छ। कुनै पनि काम गर्दा योजनाबद्ध ढङ्गले गर्नुपर्छ। बिना योजना गरेको काम अँधारोमा झटारो हाने जस्तो, त्यो झटारो ठिक ठाउँमा नहालिन सक्छ अथवा गलत ठाउँमा पनि हाल्छ। बिना योजना गरेका कामहरूले सही प्रतिफल दिन सक्दैन। यसले गर्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि योजना बनाउनुपर्छ, त्यो योजनाअनुसार आवश्यक पर्ने बजेटको अनुमान गर्नुपर्छ र त्यसको कार्ययोजना निर्माण गर्नुपर्छ। त्यसै अनुरूप हामी प्रत्येक वर्ष हामी योजना पास गर्छौँ, हाम्रा नीति कार्यक्रमहरू पास गर्छौँ र त्यो अनुरूप हामी कार्यान्वयन गर्छौँ। अत्यन्त राम्रो नीति योजना कार्यक्रम चाहिँ आएको छ र यसको अब यहाँहरू सबैले मिलेर फुटेर होइन चुकेर हामीले यसलाई सफल कार्यान्वयन गर्नुपर्नेछ। हामी सबै नगर सभासदहरू बलौटे होइन चिम्टेलो भएर काम गर्नुपर्छ। हामी फुटेर होइन चुकेर, हामी निर्वाचित हुँदाखेरि विभिन्न पार्टीबाट चाहिँ निर्वाचित भएका छौँ स्वाभाविक रूप बहुदलीय व्यवस्थामा। अब यहाँ नगरपालिकामा चाहिँ हामीले काम गर्दाखेरि अब एउटै विकास पार्टीको रूपमा यहाँहरू चाहिँ लाग्नुपर्ने अवस्था छ। विकासमा हामी सबैको चाहिँ एकता चाहिन्छ, सहकार्य चाहिन्छ, समन्वय चाहिन्छ। यदि हामी विकासमा ताना खिची गर्न थाल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी जस्तो थियौँ त्यस्तै हुन्छ। यति गर्दा गर्दै हाम्रो समय बितेको हामीलाई थाहा हुँदैन। एक वर्ष बितिसकेको छ, अब चार वर्ष छ, चार वर्ष बित्नुमा धेरै टाइम लाग्दैन। त्यसले गर्दाखेरि प्रत्येक दिनको हामीले योजना बनाएर अगाडि बढ्यौँ। विकास भन्ने चिज यस्तो छ, हाम्रो बच्चा जस्तै हो। हामीले हाम्रो छोरा हिजो जत्रो थियो आज पनि हामीलाई त्यतै देख्छौँ कि आज फरक देख्छौँ, हिजोभन्दा आज त्यो फरक छ, मोटा चाहिँ ठुलो छैन। हिजो जत्रो थियो आज त्यतै छ, आज जत्रो देख्यौँ भोलि त्यतै देख्छौँ। विकास त्यस्तै हो, तर एकैचोटि देखिन्छ, एक वर्षपछि त्यो हलक्क बढेर ठुलो भइसकेको छ। त्यो छोरा एकैचोटि जुगादेखि आइसकेको छ, हामी त्यत्रै देख्छौँ, त्यत्रै देख्छौँ, बच्चा त्यत्रै छ, तर बिस्तारै बिस्तारै गर्दै विकास यस्तै हो। जनताहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ, सहयोग गर्नुपर्छ। अब हामीले खास गरी विकासमा चाहिँ हाम्रो अब सबैले जनताले चाहेको एउटा पारदर्शिता हो। त्यो योजनामा कति पैसा पऱ्यो, त्यो कार्यक्रममा कति पैसा छुट्याइयो, अब हामीले खर्चको चाहिँ पारदर्शिता गर्नु पऱ्यो। कति खर्च भयो योजनामा, कति बजेट आएको थियो, कति खर्च भयो, यो कुरा सबै जनताले जान्न चाहन्छ। अनि जनतामा बुझ्न चाहेकै त्यसैले थाहा नपाएर, जानकारी नपाएर यो जानकारी हामीले दिनुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यदि सक्नुहुन्छ भने 8,000 घरदेखिलाई यो किताब पुर्याइदिन्छु। यो योजना 8,000 घरदेखि आइपुग्न सक्छौँ सक्दैन, प्रत्येक घरका मान्छेहरूले यो पढौँ।
नयाँ काम हुन्छ, विभागले गरेको नेपालकै नयाँ काम हुन्छ, कसैले घर घर बाहिर बजार पुर्याएको छैन। मेरो सुझाव मात्रै हो र काममा चाहिँ अलिकति हामीले छिटो छरिको काम गर्नु पर्यो। कुरा गर्दा गर्दै समय बितेको मात्रै हुँदैन, दुई फेरि असारे विकास, असारमा एकैचोटि दस फेरि जम्ला र कहाँ जाने, कता जाने कि कता जाने कि, काम भएको छैन, काम कि इस्टिमेट गर्ने कि के गर्ने कि, असारे विकासको चाहिँ यो जुन पद्धति छ त्यसलाई चाहिँ निर्मूल पार्नु पऱ्यो। बजेट पास भइसकेको छ, अब यहाँ इस्टिमेट गर्न मुद्दासँग किमाफी गर्न त्यसलाई प्रक्रिया अगाडि बढाउन त्यसैले छिकेको छ। दुई महिना तिन महिना चार महिना भित्र तपाईँ परियोजना हिँड्नु यो काम गर्नुहोस्, चार महिनाभित्र सम्पन्न गर्न सक्नुहोस्, अरू चाहिँ चार महिनामा तपाईँको चार महिनाभन्दा बढी कुनै कामै हुँदैन, छ महिना वैशाखसम्म हाम्रो सबै काम सम्पन्न हुन्छ, त्यसको जेठमा बिलभर भए काल सार्वजनिक नेता परीक्षण सबै काम गर्न सक्नुहुन्छ। त्यसरी जाउँ, धेरै कुराहरू आएको छ, विभाग नगरपालिका धेरै वास्तव भइदियो भने त्यो धेरै धनी नगरपालिका हुनसक्छ, यहाँको प्राकृतिक स्रोत साधनले साँच्चीकै सदुपयोग गर्ने हो। हामी दुर्लागेका छौँ तर अरू मोटाएका छौँ, हामी पहिला हामी मोटायौँ भने मात्रै जनतालाई चाहिँ हामी दिन सक्छौँ। यहाँको पर्यटन विकास, यहाँको पूर्वाधार विकास, यहाँको शिक्षा र स्वास्थ्यको विकास र सुशासनबाट जनताहरूलाई नागरिकहरूलाई दिने चाहिँ सेवा सुविधाहरूमा शीघ्रता ल्याऊ, शीघ्रता पनि ल्याऊ, अलिक सहजता ल्याऊ। धेरै कुराहरू आएको छ, यस नगरपालिकालाई छ स्वतन्त्र बनाऊ, बाल मैत्री घोषणा गरौँ, मैत्री हिंसामुक्त बनाऊ, बाल विवाहमुक्त बनाऊ, उज्यालो युक्त बनाऊ, सबैको घरमा चाहिँ बत्ती भएको उज्यालो दिमाग सुरक्षित मातृत्व तथा पूर्ण पवित्र बनाऊ, सायद भइसकेको होला त्यस्तै पूर्ण सरसफाइ युक्त, अबको हाम्रो मिसन भनेको पूर्ण सरसफाइ हो। त्यस्तै आर्थिक हिसाबको लागि हरेक घरमा घरका एक व्यक्ति एक सहकारी सदस्य गरेर सहकारी निर्माण गरेको र अर्को मुद्दा हो उत्पादनमा जोड। अहिलेसम्म हामीले छिमेकीका लुगालत्ता बेचेर मात्रै हामीले जीवनयापन गरेका छौँ, खै हाम्रो उत्पादन वरिपरिका भाँडाकुँडा छिमेकीका भाँडाकुँडा छिमेकीका लुगालत्ता बेचेर मात्रै हामीले आफ्नो जीवनोपार्जन गरिरहेको छ, खै हामीले आफ्नो उत्पादन गरेको ती चिजहरू खै त्यो उत्पादन गर्नु पऱ्यो, यहाँ उत्पादनका योजनाहरू चाहिँ बढाउनु पऱ्यो अगाडि। त्यसैले उत्पादन बढाउनको लागि खास गरी युवाहरूलाई चाहिँ हामीले प्रेरित गर्नु पऱ्यो, युवाहरूलाई चाहिँ हामीले यो विकास निर्माण काममा युवाहरूलाई प्रयोग गर्नु पऱ्यो। जति पनि हाम्रा योजना छन् यहाँका बेरोजगार युवाहरूलाई चाहिँ एउटा लगत सम्पन्न गरेर उहाँलाई जिम्मा दिनुहोस् न, कस्तो हुन्छ एकपल्ट। को को काम नपाएका युवाहरू छन् तिनलाई चाहिँ यो बाटो खन्ने, खानेपानी योजना बनाउने, पुल बनाउने अथवा अरू कामहरू दिउँ न, उपभोक्ता समिति पेसा जस्तो नबनाऊ, एउटा मान्छे सधैँ त्यही हो जस्तो भए आएको छ आएछ वर्षसम्म उसको के जागिर हो, जागिर होइन नि, यो कुरामा चाहिँ सुधार गर, नयाँ ल्याउन, नयाँले केही गर्छ युवा बेरोजगारहरूले ल्याऊ, यसबाट हाम्रो एकातिर बेरोजगार पनि रोकिन्छ कम हुन्छ र नयाँले काम पाउँछ, पुरानो काम गर्ने पाएकै छैन। अनुदान जो लिन्छ त्यसले सधैँ लिएर नै मान्छ, नयाँले पाउँदै पाउँदैन, कृषिमा अनुदान लिने मान्छे एउटा सालमा लिन आएकै छ, अर्को सालमा लिन आएकै छ, अर्को सालमा लिन आएकै छ, ओली पाउँदै पाउँदैन, त्यस कारण यो कुरामा चाहिँ हामीले हेर्यौँ धेरै कुराहरू राख्न चाहन्न। एउटा कुरा सानो कुरा भनिहाल्छु यो मौकामा, अब योजनाको सम्झौता हामीले कार्यको टेबलमा होइन, अब जनताको योजना स्थलमा जनताको माझमा गर्नुभयो भने यहाँ अगाडि भनेको छ, अहिले कुनै पनि योजनाको अब अहिलेसम्म हामीले गरिरहेको कुरा के हो त भन्दा कार्यालयको ट्रिबुनमा गर्छौँ हामीले यस्तो योजनाको सम्झौता, अब गएर कहाँ गर्नु पऱ्यो भने जहाँ खानेपानी बनाउने हो त्यही गएर जनताहरूलाई जम्मा पारेर यो योजना यति रकम बराबरको हो, यो यसरी चाहिँ सम्पन्न हुन्छ, यति समयमा सकिन्छ, यसको बजेट यति हो,
जसको यसरी भुक्तानी हुन्छ भनेर अब त्यहाँका जनताहरूलाई कन्भिन्स गरेर अब सम्झौता गरौँ। परीक्षण गराउन सबै ठाउँ सकिन्न भने के ठाउँमा चाहिँ यो परीक्षण गराउँ, यो कतिको चाहिँ राम्रो हुन्छ, कतिको पारदर्शी हुन्छ, कतिको गुणस्तरीयको काम हुन्छ, कतिको छिटो छिटो हुन्छ, यो कुरा चाहिँ हामीले परीक्षण गरौँ भन्ने भन्न चाहन्छु। र अन्तमा यसले लिएका सबै जुन नीतिहरू छन् ती नीति योजनाहरूलाई चाहिँ सफल कार्यान्वयन गर्नको लागि स्थानीय प्रशासनबाट के सहयोग चाहिन्छ त्यसका लागि म मेरो व्यक्तिगत र संस्थाका तर्फबाट म यहाँलाई चाहिँ पूर्ण विश्वास दिलाउन चाहन्छु। यहाँको काम नराम्रा कहीँबाट अवरोध अथवा कुनै प्रकारको यहाँलाई चाहिँ यस्तो खालको समस्या आउँछ भने सहयोग गर्न तयार भएको कुरा राख्दै म आफ्नो मलाई यही अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार। हामी गन्तव्यको अन्तिम अन्तिम छेडमा आइपुग्न लागेका छौँ। यो आजको यस कार्यक्रमलाई तनहुँ टेलिभिजन युट्युब र तनहुँ टेलिभिजनको फेसबुक सञ्जाल मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। अन्तमा हाम्रो शुभकामनाको चरणको अन्त अन्ततिर आइपुग्दा यो सार्वजनिकीकरण समारोहका प्रमुख अतिथि माननीय मन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालय गण्डकी प्रदेश तर्फबाट नगरपालिकाका नगरवासी र आम सरकारवालाहरू बिच आफ्नो राय सुझाव निर्देशन र शुभकामना प्रकट गरिदिनु हुन म माननीय मन्त्री एवं प्रमुख अतिथि किरण गुरुङज्यूलाई अनुरोध गर्दछु। विशिष्ट अतिथि जीवहरू र अन्य अतिथिगणहरू र यस कार्यक्रममा उपस्थित विमान नगरपालिकाका जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू तथा विभिन्न सङ्घ संस्थाका सबै प्रतिनिधिहरूलाई म सर्वप्रथम हार्दिक अभिवादन पठाउन चाहन्छु। म धेरै लामो भन्न चाहन्न, धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले यहाँहरू समक्ष राखिसक्नु भएको छ र म दुई चार कुराहरू मात्र यहाँ राख्न गइरहेको छु र खास गरेर भिमान नगरपालिकाले जुन नीतिगत कार्यक्रम प्रस्तुत गरेको छ मलाई लाग्छ यो नीतिगत कार्यक्रम राम्रो रहेको छ। बजेट विनियोजन गरिएको छ, मलाई लाग्छ यो सबै बजेटहरू मैले हेर्न भएको छैन तर पनि बजेट राम्रो हुनुपर्छ मैले विश्वास लिएको छु। र एउटा कुरा मैले भन्नै पर्ने कुरा कि हामीले बजेट बनाउँदा नीति र कार्यक्रमलाई नै पछ्याउनुपर्छ र त्यसको साथसाथै हामीले प्रदेशको नीति र कार्यक्रम, प्रदेशको बजेट, सङ्घको नीति र कार्यक्रम, सङ्घको बजेटलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ, त्यसलाई समन्वय गरेर
बजेट बनाउनु भयो भने त्यो बजेट प्रभावकारी हुन्छ, त्यसलाई समन्वय गर्न तपाईँहरू जुट्नु भयो भने बजेट प्रभावकारी नहुन सक्छ। किनकि स्थानीय तहले मात्रै सबै गर्न सक्दैन, प्रदेशले मात्रै सबै कुरा त्यो गर्न सकिँदैन। सङ्घ प्रदेश र स्थानीय तहको नीति कार्यक्रम बजेटलाई समन्वय गरेर नै यो आउनुपर्छ। त्यसरी नै यो समय तोकिएको छ, सबैभन्दा सङ्घले जेठ 15 गते बजेट पेस गर्ने, प्रदेशले आषाढ 1 गते बजेट पेस गर्ने, त्यसपछि एक महिनाभित्र स्थानीय तहले चाहिँ बजेट पेस गर्नुपर्ने छ भनेर एउटा कानुनी व्यवस्था गरिएको छ। किनकि अघि पछि हुँदा समस्या पर्न सक्छ भनेर यो व्यवस्था गरिएको हो। र त्यसमा अब यो नीति कार्यक्रम र बजेटले अब ध्यान दिएकै होला मैले त्यो विश्वास चाहिँ लिएको छु। र कार्यक्रमहरू नीति र कार्यक्रम घोषणा गर्दा त्यसलाई कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। बोल्न सजिलो हुन्छ, भन्न सजिलो हुन्छ, चुनावको बेलामा भाषण गर्न प्रतिबद्धता जनाउन सजिलो हुन्छ, गर्नै पर्छ। अस्ति एकजना मित्रले यसरी के बोल्न भन्दै हुनुहुन्थ्यो, औँठीभित्र हात्ती छिराइदिनु पऱ्यो भनेर पनि हुन्छ भनेर चाहिँ चुनाव हुँदैन चाहिँ हुन्छ भनेर चाहिँ भनेर हिँड्नुपर्छ। चुनावको प्रतिबद्धता अर्कै कुरा हो, तर हामीले सार्वजनिक ढङ्गले गरिएका चुनावका बेलामा राजनीतिक दलका तर्फबाट गरिएका लिखित प्रतिबद्धताहरूलाई हामीले ध्यान दिनुपर्ने नै हुन्छ। 5 वर्षभित्र सङ्घको ले विभिन्न राजनीतिक दलहरूले घोषणा पत्र प्रतिबद्धता जाहेर गरेका छन्, त्यस्तै गरेर प्रदेशमा पनि जाहेर भएको छ र चुनावको सिलसिलामा पनि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। र त्यो प्रतिबद्धतालाई हामीले एउटा मार्गदर्शकको रूपमा ती प्रतिबद्धताहरूलाई कार्यान्वयन कसरी गर्न सकिन्छ, लागू गर्न कसरी सकिन्छ भनेर हामीले बजेट बनाउने नै हो। अब यो तेस्रो नगर छ, तपाईँहरूले ध्यान दिने, प्रमुखले ध्यान दिने, उपप्रमुखले ध्यान दिने, अर्थात् यो भिमान नगरपालिकाको सबै जनप्रतिनिधिहरूले वडा अध्यक्ष लगायत वडा सदस्यहरूले ध्यान दिने, तपाईँहरूको समय अवधि 5 वर्ष हो। अब यो तेस्रो नगरसभा भइसकेपछि अब तेस्रो वर्ष तपाईँहरूको सुरुवात भयो, अब तपाईँहरूसँग बाँकी जम्मा 2 वर्ष छ। यो वर्षको त तपाईँहरूले पारित गरिसक्नुभयो, नीति र कार्यक्रम पारित गर्नुभयो, बजेट र कार्यक्रम पनि तपाईँहरूले पारित गरिसक्नुभएको छ। अब बाँकी तपाईँहरूसँग 2 वर्ष मात्रै बाँकी रहन्छ, अहिले पारित गरेकोलाई कार्यान्वयन गर्नु पऱ्यो, नयाँ बनाउने, अब नयाँ बनाउने तपाईँहरूलाई 2 वर्ष मात्र छ। यसभित्र तपाईँहरूले चुनाव लड्दाखेरि तपाईँहरूले गर्नुभएको प्रतिबद्धताहरू त्यो राजनीतिक दल या व्यक्तिगत हिसाबले जसरी प्रतिबद्धता तपाईँहरूले मनाउनु भएको थियो जनताको बिच ती कुराहरूलाई तपाईँहरूले ध्यान दिनुपर्छ। र अब मैले अब 5 वर्ष 10 वर्षको योजना तपाईँहरूले बनाउने हो, तपाईँहरूले बनाउने त बाँकी रहेको आफ्नो अवधिको मात्रै योजना बनाउने हो। त्यही ढङ्गले नै अब 3 वर्ष बाँकी छ भनेर त्यही आधारले तपाईँहरूले बजेट बनाउनु भयो भने तपाईँहरू पनि अब प्रतिबद्धता कार्यान्वयन हुन सक्ला। होइन तपाईँहरूले फेरि त्यो 5 वर्षको योजना बनाउने, 10 वर्षको योजना बनाउने, आफ्नो 2 वर्षपछि 3 वर्षपछि आफ्नो कार्यकाल सकिने हो भने त्यसको पनि अर्थ नै रहँदैन। एउटा योजना आयोग हो भने योजना आयोगले बनाउन सक्छ, 5 वर्षीय होइन 10 वर्षीय योजना बनाउन सक्छ, त्यो आयोगले बनाउने कुरा हो। तर तपाईँहरू जनप्रतिनिधिहरूले बनाउने हो तपाईँको अब बाँकी रहेको 3 वर्ष छ, 3 वर्ष एउटा कार्ययोजना बनाएर तपाईँहरू अगाडि बढ्नुपर्छ।
अहिले के गर्ने, त्यसपछिका अर्को आगामी वर्षमा के गर्ने, त्यसपछिको चाहिँ तेस्रो वर्षमा के गर्ने र कसरी यहाँका समस्याहरू जनताका मागहरूलाई कसरी समर्थन गर्ने भन्ने योजना तपाईँले बनाउनु पर्ने हुन्छ। मलाई लाग्छ यो बजेटमा अब त्यो सम्बोधन भएकै हुनुपर्छ। र एउटा कुरा हामीले अब धेरै बोलेका छौँ, धेरै भनेका छौँ र अब बोल्ने र भन्ने भन्दा पनि अब कार्यान्वयन गर्ने धेरै यस्ता मञ्चहरूमा हामी उभिएर बोलेका छौँ र सबै ठाउँमा हाम्रा एउटै खालका कुरा हुन्छ। कार्यक्रम के हो, कस्तो कार्यक्रम हो, कुन कार्यक्रममा के बोल्ने हो, कुन विषयवस्तुमा केन्द्रित हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। मञ्च भेटाएपछि, माइक भेटाएपछि हामीले एउटै कुरा गर्छौँ, जानेका जति सबै कुराहरू हामीले चाहिँ भन्नै पर्छ भन्ने हुन्छ। समयको ध्यान पनि गर्दै विषयवस्तु के हो त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले विषयवस्तुमा केन्द्रित भएर कार्यक्रमलाई चाहिँ केन्द्रित भएर हामी बोल्न जरुरी हुन्छ। अहिलेको यो बजेट छलफल गर्ने विषय नै हो, यसभन्दा अगाडि प्रत्येक जनप्रतिनिधिहरूले छलफल गरे होला, आवश्यक रूपमा सुझावहरू पनि दियो। अब हामीले यहाँ छलफल यो बजेटको छलफल गर्ने कुरा नै होइन, यो पारित भइसक्यो बजेटलाई अब सार्वजनिकीकरण गर्ने हो, जनताको बिचमा सबैलाई, मिडियालाई, सबैलाई हामीले यो पारित गऱ्यौँ भनेर जानकारी दिने कुरा नै हो। र हामीले बजेट बनाउँदाखेरि पनि बजेटमा चाहिँ मैले गएको वर्षमा यो गरेँ त्यो गरेँ भनेर चाहिँ अहिले बजेट त्यो होइन, बजेट भनेको त बजेट बनाउनु पऱ्यो। अहिले मैले अलिकति यहाँ बजेटको वक्तव्य मैले चाहिँ सुनेँ, यो बजेट वक्तव्य चाहिँ बजेट वक्तव्य रूपमा आएको छ, मैले भन्नै पर्छ तपाईँलाई, त्यो चाहिँ प्रगति विवरण भएर त्यसमा छुट्टै तपाईँहरू चाहिँ निकाल्नु। तपाईँले त नयाँ बजेट भनेको कसरी गर्नु, के कुरालाई चाहिँ ध्यान दिनुभएको छ, के कुरालाई चाहिँ जोड दिनुभएको छ, प्राथमिकता केलाई दिएको छ, त्यसैलाई तपाईँले जोड दिएर त्यो बजेट वक्तव्य बनाउनुपर्छ। म बजेट वक्तव्य बनाउन सहयोग गर्ने, बनाउने यहाँको जुन अब साथीहरू हुन्छ उहाँहरूको यो कुरालाई चाहिँ ध्यान दिनुभयो। नीति र कार्यक्रम सम्भवतः अब त्यो राम्रै छ, तर बजेट जसरी आउनु पर्थ्यो, वक्तव्य जसरी आउनु पर्थ्यो, त्यो रूपमा त्यो भएको छैन। यो कुरालाई आगामी दिनमा अब ध्यान दिनु होला। अरू विनियोजितको वक्तव्य त अब त्यसको एउटा फर्मुला छ, त्यसको आधारमा त्यो तयार भएकै छ, त्यसमा मेरो केही पनि भनेको चाहिँ रहेको छ। र अर्को कुरा अब हामी नयाँ सङ्घीयतामा गएका छौँ, नयाँ संरचनामा गएको छौँ, जस अनुसार चाहिँ तिनवटा तहको सरकार रहेको छ, सङ्घीय सरकार एउटा, प्रदेश सरकार सातवटा, अनि त्यसपछि स्थानीय तह यो 753 गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका गरेर 753 स्थानीय सरकारहरू छन्। यी सबै स्थानीय सरकारहरू जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले साना ठुला हो, तर दायित्वको हिसाबले सबै उत्तिकै जिम्मेवार छ। सङ्घको सरकार जति जिम्मेवार हुनुपर्छ त्यति नै प्रदेश सरकार जिम्मेवार हुन्छ, त्यति नै स्थानीय तहको सरकार पनि जिम्मेवार हुनुपर्छ। र प्रदेश सरकार र सङ्घको सरकारको कार्यथलो पनि फेरि त्यो स्थानीय तह नै हो। स्थानीय सरकारले ओगटेको कार्यक्षेत्र नै फेरि प्रदेश र सङ्घको सरकारको पनि त्यही हो, एउटै भूमि हो, एउटै आधार हो। अर्थात् अर्को शब्दमा भन्ने हो भने रोपाइँ गर्ने खेती एउटै हो, सङ्घ सरकारको पनि प्रदेश सरकारको पनि एउटै हो, यो कुरालाई तपाईँको बुझ्न जरुरी छ। र अहिले त्यही भएर हामीले तपाईँहरूले जनतालाई स्थानीय तहले सेवा जनताको बिचमा सेवा पुर्याउनुपर्छ। हिजो सेवा
सिंहदरबारमा मात्र केन्द्रित हुन्थ्यो र अब स्थानीय तहलाई त्यो अधिकार दिएको छ। कानुनसम्म बनाउने अधिकार तपाईँहरूले प्राप्त गर्नुभएको छ, स्थानीय तहले स्थानीय सरकारले प्राप्त गरेको छ। अझ यो सरकारभन्दा पनि अझ माथि सिङ्गो एउटा सत्ता नै जसले राजकीय सत्ता भनेर भन्छ त्यो राजकीय सत्ता स्थानीय सरकारलाई रहेको छ। आफ्नो अधिकारको कार्यक्षेत्रभित्र सूचीभित्र रहेर तपाईँहरूले कानुन बनाउन सक्नुहुन्छ, कानुन बनाएर मात्रै तपाईँहरूले विकास निर्माणका काममा अगाडि बढाउन सक्नुहुन्छ। कानुन नबनाइकन तपाईँहरूले कुनै काम गर्नुभएछ भने भोलि त्यो अख्तियार दुरुपयोग हुनसक्छ। हिजो गाउँपालिकाले हिजो जिल्ला विकास समितिले कुतुवामा तोके जस्तो गरेर कुनै कुरा तपाईँहरूले तोक्न चाहिँ पाउनुहुन्छ। तपाईँले कर उठाउने हो भने पनि तपाईँले कानुन बनाउनु पऱ्यो, राजस्व सङ्कलन गर्ने हो भने पनि कानुन उठाउनु पऱ्यो। अब हिजो घारा चाहिँ जुनसुकै बाटोमा पनि घारा फेर्साएर जिल्ला विकास समितिले नगरपालिकाले कर उठाउनु पर्थ्यो, अब अहिले त्यसरी देखाइँदैन। तपाईँले जनताबाट उठाउनुपर्छ, कर उठाउनुपर्छ भने त्यो तपाईँहरूले कानुन बनाएर विधि बनाएर मात्र तपाईँले उठाउनु पाउनुहुन्छ। बिना कानुन चाहिँ तपाईँहरूले पत्र लेखेर यो उद्योगलाई चाहिँ यति दिनुहोस्, यो उद्योगलाई यति दिनुहोस्, हामीले यो निर्णय गरेको छौँ यति दिनुहोस् भनेर त्यो उठाउन पाइँदैन, त्यो अवैधानिक हुन्छ। अर्थात् कसैलाई चन्दा तोकिए जस्तो गरेर तपाईँले स्थानीय तहले यहाँबाट नै यति यहाँबाट यति भनेर त्यसरी चाहिँ तपाईँहरूले उठाउनु नै पाउनुहुन्न। यो कुरालाई पनि अब ध्यान दिनुहोला। र अर्को कुरा अब यो करको कुरा मैले धेरै ठाउँमा भन्दै आएको छु, हामी चाहिँ कर छल्ने जसरी हुन्छ त्यसलाई चाहिँ कम तिर्न पऱ्यो हुन्थ्यो भनेर हामी चाहिँ त्यो बाटो खोज्ने हाम्रो जुन मानसिकता जुन प्रवृत्ति छ त्यो प्रवृत्ति र मानसिकताको अब अन्त्य हुनुपर्छ। सरकारलाई तिर्न नपऱ्यो, सरकारलाई के अरे नागरिकहरूलाई बोझ पऱ्यो भन्ने खालको घटाउन खोज्ने कर नतिर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति भनेको त्यो विकास समृद्ध बनाउने प्रवृत्ति होइन, सोच होइन। त्यो सोच भनेको हिजोको चाहिँ सामान्य सोच हो। त्यसले गर्दाखेरि अब हामीले यदि हामी साँच्चीकै सच्चा नागरिक बन्ने हो भने हामी सबैले कर तिर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ। विकसित राष्ट्रहरू त्यो तपाईँले अमेरिकाको कुरा गर्नुहुन्छ कि युरोपका सबै विकसित राष्ट्रहरूको कुरा गर्नुहुन्छ कि तपाईँले हङकङ मलेसिया सिङ्गापुरको गर्नुहुन्छ या अहिले साउदीको कुरा गर्नुहुन्छ। सबै ठाउँका त्यहाँ नागरिकहरूले उनीहरूले आयकर तिरेका हुन्छन्, आयकर नतिर्ने नागरिकलाई त्यहाँ नागरिक नै भन्छ। जस्तो हाम्रो तपाईँ जानुभयो भने तपाईँहरूले जिल्ला कार्यालयबाट तपाईँहरूले नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। त्यो नागरिकता प्राप्त गर्दैमा यो देशको नागरिक भइँदैन। जसले कर तिर्छ ऊ मात्रै नागरिक हुन्छ, नागरिकता प्राप्त गर्दैमा नागरिक चाहिँ हुँदैन। हामीले बुझ्नुपर्छ कि हामी तपाईँ हामी म लगाए हामी भन्दा मैले मलाई छुट्याएको छैन, हामीले आफ्नो व्यक्तिगत आय घोषणा गरेर हामीले कर तिरेका छौँ कि छैन। कर्मचारीहरूको आयकर कर्मचारीहरूले तिरेका हुन्छन्, सरकारी काम गरेकाहरूले अब तलब पाउने भएको कारणले गर्दाखेरि त्यही तलबबाट चाहिँ त्यो कटी भएको हुन्छ। तर त्यसबाहेकका हामी अरू बाँकी रहेका हामीहरूले हामीले कर तिर्छौँ कि तिर्दैनौँ त भन्दा हामीले कर तिरेका हुँदैनौँ होला, त्यहीले तिरेका हुन् स्वयं कर घोषणा गरेर उनीहरूले तिरेका होला, तर धेरै हामीले चाहिँ तिरेका छैनौँ।
र अनि हामी भन्छौँ सरकारलाई गाली गर्छौँ, नेतालाई गाली गर्छौँ, हामी एक पैसा लगानी गर्दैनौँ, राज्यलाई तिर्दैनौँ, अनि सरकारले यो गरेन त्यो गरेन भनेर भन्छौँ। सरकारले गर्ने भनेको त यही राजस्व, यही करबाट सङ्कलन गरेर नै अनि त्यो एउटा चाहिँ बजेट बन्ने। कसैले प्रधानमन्त्रीले आफ्नो पकेटबाट दे हालेर बजेट त बनाउँदैन, अर्थमन्त्रीले पकेटबाट हालेर आफ्नो पकेटबाट हालेर आफ्नो जायज यता हालेर बजेट त बनाउँदैन। अब यही स्थानीय तह पनि मेयर उपमेयरहरूले अर्थात् यहाँका जनप्रतिनिधिहरूले आफ्नो पकेटबाट दे हालेर यहाँ बजेट त बनाउँदैन। बजेट बनाउने आधार भनेकै जनताको कर र राजस्व कति सङ्कलन भयो आधारमा बनाउने। 52 करोडको अहिले 52 करोड, अब 52.5 करोड करिब भनौँ, ठ्याक्कै मलाई दिनु पत्याङ्क होला नि, यहाँ अहिले बजेट पारित भएको छ। त्यो बजेट यहाँको जनप्रतिनिधिहरूको पकेटबाट हारेको त होइन, भनेको यहाँ राजस्व जुन उठेको छ सङ्घले दिएको त्यो पनि राजस्वबाटै दिएको छ, प्रदेशले दिएको छ त्यो पनि राजस्वबाटै उठेको सङ्कलन भएको रकम हो, त्यही रकमबाट यो बजेट त्यहाँ आएको। यसभन्दा अगाडि कति 42 करोड थियो भन्ने कुरा यहाँ अघि भन्नुभयो, अहिले 52 भएको छ। र तपाईँहरूले बजेट नदिने कर छल्ने हो भने यो 52 फेरि अर्को वर्ष 53 हुन सक्दैन, यो 52 नै हुन्छ, कर तिर्नु भएन भने अझ त्यो चाहिँ झरेर जान्छ, सानो हुन्छ। त्यस कारणले गर्दाखेरि आएको जसलाई राजस्व त तिरेको होला, हामीले व्यवसायीहरूले पनि तिरेका हुन्छौँ, त्यो व्यवसायले तिरेको कुनै व्यापारबाट तिरियो होला, मान सामान ल्याइयो होला, त्यहाँ चाहिँ भ्याट पनि तिरियो होला। त्यस्तै गरेर उद्योग स्थापना गरे अन्तर्गत आन्तरिक राजस्व पनि अब सङ्कलन भएको होला, तर त्यो उद्योगको त्यो उद्योग नहुने कर्मचारीहरूले अर्थात् त्यो उद्योग भन्ने जुन उद्योगका मालिकहरू ती मालिकहरूले पनि आफ्नो आय भनेर मेरो चाहिँ आय यति हुन्छ वार्षिक, मेरो तलब मेरो कम्पनीमा पनि मेरो तलब चाहिँ उनले मैले यति तलब लिन्छु भनेर त्यो तलब भएको मैले कर तिरेको धेरैले कर तिरेको मलाई त्यो लाग्छ। त्यसले गर्दाखेरि व्यक्तिगत आय कर जबसम्म हामी तिर्न सक्दैनौँ तबसम्म हामी यो देशको असल नागरिक बन्नै सक्दैनौँ। जहाँ भए पनि अब हामी कर छल्नै खोज्छौँ मालमत्तमा जाने के भनेर चाहिँ अब थोरै राजस्व तिरेपछि पास गर्न सकिन्छ त्यही बाटो हामीले खोज्छौँ। अहिले मैले सुनेको अब महिलाहरूलाई चाहिँ अब सम्पत्तिको चाहिँ मालिक बनाउनु पऱ्यो भनेर अब एउटा नीति लिएको छ कि, अनि महिलाहरूको नाममा चाहिँ पास गर्न पढाउन भने अब त्यो थोरै राजस्व लिने भएको कारणले गर्दाखेरि अहिले महिलाहरूलाई दिनुपर्छ भनेर होइन, महिलाहरूलाई बलियो बनाउनका निम्ति भनेर महिलाहरूको नाममा अहिले जग्गा पास भएको होइन, सस्तो राजस्व तिर्नुपर्छ भनेर अहिले चाहिँ महिलाहरूले अहिले अब विभिन्न अब जग्गा पास गर्दाखेरि महिलाहरू चाहिँ पाएको छ। त्यसो भएर मैले मानसिकताको कुरा सोचको कुरा गर्दैछु कि हामी जसरी हुन्छ कहाँबाट सस्तो पाइन्छ कहाँ छर्न सकिन्छ भनेर हामी चाहिँ लाग्ने हो भने कहिले पनि हामीले समृद्ध चाहिँ यो मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ, हामी आफू पनि समृद्ध हुँदैन। र हामीले अब लगानी गर्दाखेरि पनि उद्योग व्यवसायीहरूले लगानी गर्दा तपाईँहरू सबैले तपाईँ हामीले लगानी गर्ने हो, हामीले उत्पादनमुखी उद्योग व्यवसायमा हामीले लगानी गर्ने हो भने यो समृद्ध मुलुक निर्माण गर्नका निम्ति त्यसले योगदान पुर्याउन सक्छ। तर होइन, हामीले त्यही घर जग्गामा हामीले चाहिँ लगानी गर्ने हो भने त्यसले मुद्रास्फीति मात्रै बढाउँछ, महँगी मात्रै बढाउँछ, महँगी बढेको कारणले गर्दाखेरि त्यो आकार बजेटको आकार ठुलो हुनसक्छ, तर त्यसले हामीले पाकेको योजनाहरू कारणले हामी चाहिँ गर्न सक्दैनौँ। त्यस कारणले हामीले लगानी गर्दा लगानी गर्ने व्यवसायीहरूलाई उद्योग व्यवसायीहरूलाई पनि हामीले भन्नुपर्छ, ब्याङ्कलाई पनि हामीले भन्नुपर्छ कि अब तपाईँहरूले उत्पादनमुखी क्षेत्रमा तपाईँहरूले लगानी गर्नुपर्छ। ब्याङ्कले के गर्छ भने ब्याङ्कले पनि
घाटो राखेर मात्रै उद्योग व्यवसायीहरूलाई पैसा दिने गर्छ। यसको अर्थ के हो त भन्दाखेरि उद्योग व्यवसायीहरूले के गर्छु भनेर उसले प्रोजेक्टको आधारमा ब्याङ्कले पैसा दिइरहेको हुँदैन, उसले त्यही घर जग्गालाई नै उसले दिएको, किनकि घर जग्गा उसले भित्र राखिसकेपछि उसले लगानी गरेको त्यही घर जग्गा, त्यही घर जग्गा चाहिँ म हेर्छ उसले चाहिँ प्रोजेक्ट हेर्छ त्यो प्रोजेक्ट सफल हुन्छ कि हुँदैन, त्यो प्रोजेक्टले नाफामा जान्छ कि जाँदैन, नाफामा गएर त्यसले ब्याज तिर्ने भोलि गएर यहाँ भयो ब्याङ्कबाट लिएको ऋण तिर्न सक्छ भन्ने कुरा उसले चाहिँ हेर्दै गर्यो। तर समृद्ध मुलुकहरूमा विकसित मुलुकहरूमा तपाईँले भन्नुहोस् कुनै पनि मुलुकहरूमा कुनै पनि ब्याङ्कले कुनै पनि इन्भेस्टमेन्ट कम्पनीले घर जग्गालाई चाहिँ भित्र राखेर प्रोजेक्टलाई ऋण दिने काम गर्दैन, त्यो व्यवस्था नै छैन, त्यो सिस्टम नै छैन। उनीहरूले प्रोजेक्टलाई हेर्छन्, प्रोजेक्ट हेरेर साँच्चीकै यो प्रोजेक्ट चाहिँ सफल हुन्छ भनेपछि त्यो प्रोजेक्टलाई उनीहरूले लगाएको हुन्छ, अरबौँको रुपियाँ लगाएको हुन्छ। यदि त्यस्तो नगर्ने हो भने अहिले बिल गेट्स नै बन्ने नै थिएन, अम्बानीदेखि लिएर यो अम्बानी नै बन्ने थियो, पहिल्यै उनीहरूले चाहिँ घर भित्र राख्नुपर्छ, जग्गा भित्र राख्नुपर्छ, बाउबाजेको सम्पत्ति चाहिँ भित्र राखेपछि मात्रै तपाईँले व्यवसाय अगाडि बढाउन सक्छ भनेको भए त्यस्तो भित्र राख्ने उहाँहरूसँग पैसा थिएन र अहिले संसारको धनी बन्ने नै थियो। त्यसले गर्दाखेरि अहिले हाम्रो ग्रुपमा पनि गोल्छको कुरा हामीले गर्छौँ, लोटा लिएर हामी गर्छौँ, त्यही हामीले पढेका छौँ। त्यस्तै गरेर अरू अहिले फोक्सले निकालेको हाम्रो अब उद्योगपति हुनुहुन्छ र अब तिनै उद्योगपतिहरू पनि हिजो आउँदाखेरि उनका बाउ आज आउँदा नेपालमा आउँदा निकै हाल्यो, तपाईँहरूले पढ्नुभयो हुन्छ, उहाँहरूको इतिहास पढ्नुभयो हुन्छ, त्यस कारणले गर्दाखेरि अब हामीले बाउ बाजेको सम्पत्तिमा मोज गर्नु छोराछोरीको पनि केही अर्थ हुँदैन। त्यस्तै गर्दाखेरि अब हामी सबै कुनै राजनीतिक कर्मीको पनि कुनै अर्थ हुँदैन, अब हामी सबैले उत्पादनमूलक कुनै कुनै उत्पादनसँग हामी घाँसिनुपर्छ, घाँसिएपछि मात्रै हामीले आफूले उत्पादनमा पनि उत्पादन गर्ने घाँसिनेर हामीले पनि कर्तव्य कति कर्तव्य गर्छ। तपाईँको घाँसी उदाहरण निम्ति म वर्षभरि बाँच्नको निम्ति मलाई कति चाहिन्छ, मेरो आफ्नो चाहिँ खर्चको स्ट्यान्डर्ड हेरेर मेरो लगाइ खोबाइ सबै हेरेर मैले त खर्च गरेको हुन्छु, खर्च गर्दाखेरि 10 लाख हुन्छ कि वर्षमा 20 लाख हुन्छ, 20 लाख मैले खर्च गर्छु भनेपछि त त्यो आफूले काम नगरे पनि कहीँबाट आएको होला 20 लाख, त्यसलाई आयकर भनेर भनिन्छ र त्यो आयकरको सर्टेन एमाउन्ट सरकारलाई चाहिँ दिएको, सरकारले आयकरको योगदान चाहिँ उसमा रहेर हामीले चाहिँ तिर्ने हामीले त्यो सोच र त्यो मानसिकता हामीले विकास गर्नुपर्छ। हामी काम नगर्ने छोरालाई पैसा दिन्छौँ भने पनि 2 लाख दिन्छौँ भने पनि छोराको त्यो चाहिँ छोराको आफ्नो चाहिँ आय हो, त्यो आयमा पनि कर लाग्छ समृद्ध मुलुकहरू। मैले सित्तैमै चन्दा दिएँ कसैलाई त्यसो भएर त्यो आय स्रोत के हो भनेर चाहिँ खोज्नुको कारण थियो, मैले कसैलाई दिएँ भने पनि त्यो चन्दामा पनि कर लाग्छ, पुरस्कार दिँदाखेरि पनि कर लाग्छ। नेपालमा पनि छ त्यो व्यवस्था कानुन नभएको होइन तर हामीले धेरै सजिलो त्यसमा पनि कर लाग्दैन, हाम्रो चाहिँ आम्दानी हुँदैन। अनि त्यसपछि के भन्छ त भन्दाखेरि कहीँ चाहिँ स्रोत खोल्नु पऱ्यो भने यस्ता तिर्न पर्ने चाहिँ स्रोततिर चाहिँ गयो भने त्यो लेखिँदैन, धेरै हामीले त्यो लेख्छौँ त भन्दाखेरि अनि उद्योग छ के छ भन्दाखेरि उद्योगको फेरि खोज्ने हुन्छ, त्यहाँबाट के भयो कुन कम्पनी भन्ने हुन्छ, अनि त्यसपछि हामीले के भन्छ त भन्दा किसानीबाट आएको खेतीपातीबाट आएको भनेर धेरै लेख्छ, ब्याङ्कमा भन्न जाँदाखेरि आय स्रोत के हो भन्दाखेरि खेती किसानबाट आएको कुन खेतीबाट आएको भनेर हामीले भन्छौँ। तर अब त्यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ, अब खेतीबाट हामीले कसैले 10 लाख मात्रै 10 लाखभन्दा बढी कसैले चाहिँ आम्दानी गर्छ भने त्यहाँ पनि अब कर लाग्छ, अब खेती भनेर अब झुक्याउनु पाएन लेख्न पाइएन, त्यसलाई नियन्त्रण गर्नको निम्ति अब प्रदेश सरकारले एउटा
कानून बनाएको छ त्यो कानूनमा अर्थात् अहिलेको यो बजेटमा हामीले 10 लाखभन्दा माथिको कृषि उपजमा पनि कर लाग्ने भनेर भनिएको छ यो कर भनेको अब कृषिबाट नै अब 10 लाख त्यसलाई बिक्री गरेर आम्दानी गर्ने त हाम्रो नेपालमा कुनै पनि किसानहरू छैन तर हिजो कतिपय हामीले पैसा कमाउनेहरूले आयस्रोत देखाउने ठाउँमा अन्धाधुन्दा ढङ्गले चाहिँ अन्तबाट नै आय स्रोत देखाउँदाखेरि त्यहाँ कर तिर्नुपर्ने हुँदा त्यहाँ छलका निम्ति कृषिबाट चाहिँ आएको भनेर जुन देखाउने चलन थियो त्यो छलनलाई रोक्नको निम्ति त्यसलाई प्रोत्साहित गर्नका निम्ति यो नीति यो करको यो नीति प्रदेश सरकारले पनि ल्याएको छ जसले गर्दाखेरि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि हामीले करको दायरालाई हामीले बढाउने कुन कुन क्षेत्रमा अब कर र राजस्व पाउन सकिन्छ त्यो क्षेत्रको हामीले पहिचान गरेर सबैलाई हामीले करको दायरा ल्याउनुपर्छ कसैलाई छुट दिनु हुँदैन छुट पाउनु हुँदैन हामीले व्यवसाय गरेका छौँ हामीले विभिन्न व्यापार व्यवसाय गर्दै अनि विभिन्न कामहरू गरेका छौँ भने सबैलाई सबै क्षेत्रमा हामीले करको दायरामा ल्याउनुपर्छ हाम्रो जग्गादेखि लिएर घरदेखि लिएर भाडामा बस्नेहरूकादेखि लिएर सबैलाई अब दिने भाडामा दिने सबैलाई अब करको दायराभित्र ल्याएर हामी अगाडि बढाउनुपर्छ र मात्रै हामीले भोलि गएर 1 अरबको अब यही भिन्नाथ नगरपालिकाको बजेट 1 अरब पुग्न चाहिँ सक्छ होइन भने हामीले चाहिँ उसलाई पनि कर नउठाउने राजस्वसम्म दायरामा नल्याउने हो भने हामीले के गर्न सक्दैन अर्थमन्त्री भनेको अर्थात् यो बजेट जसले बजेट विनियोजन गर्छ त्यो बजेट विनियोजन गर्ने मन्त्रालय भनेको अर्थात् यो गाउँपालिका नगरपालिका भनेको त्यो बजेट बाँड्ने हुने वास्तवमा भन्ने हो भने त्यो उठाउने हो उसले उठाएपछि मात्रै उसले बाँड्न पाउँछ नउठाउने हो भने त बाँड्न पाएन जति हामीले धेरै उठाउँछ त्यति नै ठुलो आकारको हामीले बजेट बनाउँछ हामीसँग जति छ त्यति नै हामीले फेरि त्यो बजेट चाहिँ बनाउने हामीसँग नभएको खल्तीमा चाहिँ 10 रुपियाँ हुँदैन अनि 20 रुपियाँको बजेट बढाएर के भयो आखिरीमा खर्च गर्ने त त्यही 10 रुपियाँ नै हो त्यसैले अब ऋणमा बजेट बनाउने होइन ऋणमा आधारित बजेट बनाइयो भने त्यो चाहिँ सबैलाई चाहिँ ऋण बोकाउने धन बाँडेको पैसा पाउँछ ऋणमा आधारित बजेट बाँडियो भने त त्यो त ऋणैमा हुने हो त्यस कारणले गर्दाखेरि ऋणमा आधारित बजेट बनाउनु पनि हुँदैन हामीले एउटा बजेटको एउटा सिद्धान्तमा रहेर हामीले अब बजेट ल्याउनुपर्छ त्यसले गर्दाखेरि अब यी सबै कुराहरूलाई मैले अनुरोध गरेँ र एउटा कुरा अब हामीले आर्थिक समृद्धि एउटा मानसिकता मैले धेरैपल्ट भनेको छु धेरै ठाउँमा भनेको छु अब हामीले नकारात्मक भएर सोच्ने होइन सकारात्मक भएर हामीले चाहिँ सोच्नुपर्छ सकारात्मक भएर चाहिँ सोच्यो भने मात्रै हामीले समृद्धि प्राप्त गर्न सक्छौँ सबै कुरामा हामीले चाहिँ नकारात्मक चाहिँ खोज्यौँ नकारात्मक खोज्यौँ र आफ्नो कर्तव्य हामीले भुल्यौँ दायित्व भुल्यौँ र हामी सधैँ गाली गर्ने अझ गाली गर्ने कहाँ कहाँ हुन्छन् त भन्दाखेरि चाहिँ अरबतिर भएका मलेसियातिर गरेका उनीहरूले गाली मात्रै गर्छन् सकारात्मक सोचै हुँदैन सकारात्मक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा उनीहरू चाहिँ जुन देशमा गएको छ त्यो देश कसरी अगाडि बढ्यो भन्ने कुरा पनि उनीहरू सोध्दै सोध्दैनन् अध्ययन गर्दै गर्दैन त्यसले गर्दाखेरि अब हामीले अरू देश कसरी अगाडि बढ्यो ती कुराहरूलाई अध्ययन गरेर हामीले हिजोसम्म राजनीति मात्रै गर्यौँ विरोध मात्रै गर्न सिक्यौँ हामीले सिकायौँ अब विरोध गर्ने कुरा होइन यो मुलुकलाई समृद्ध बनाउने कसरी हो त्यो कुरा हामीले सिकाउनुपर्छ त्यो सोच त्यो मानसिकता हामीले लिनुपर्छ अब परिवर्तन गर्नुपर्छ भनेपछि हामीले परिवर्तन गर्ने र पनि हामी अगाडि बढ्नुपर्छ अब हिजो बाउले जे बनाइदिएको छ त्यसको आधारमा हामी बस्दैनौँ मैले त भन्छु धेरै ठाउँमा भनिन्छु परिवर्तन भनेको त नयाँ नयाँ कुरा चाहिँ हामीले हो हिजै बाउले बनाइदिएको घरमा बस्यो भने के परिवर्तन उसले पैसा पुग्नु पारेर ब्याङ्कमा राख्यो भने त्यसो के अर्थ हुन्छ
पोको पारेर राखिएको पैसा केही अर्थ हुँदैन। ब्याङ्कमा राखे पनि त्यो ब्याङ्कले यदि उत्पादनमुखी क्षेत्रमा ब्याङ्कले पनि लगानी गर्न सक्दैन, त्यसै विदेश जाने अनि त्यस्तै त्यस्तै मान्छेहरूलाई मात्रै लगानी गर्छ, अर्थात् घर घडेरी जग्गामा मात्रै लगानी गर्छ भने त्यसले समृद्ध ल्याउँदैन, मूल्य वृद्धि मात्रै गर्छ भन्छ। त्यसले गर्दाखेरि हामीले उत्पादनमुखी भन्नु चाहिँ जरुरी छ। बाउबाजेको चाहिँ बाउ होइन कि अब छोराहरूले पनि नयाँ पिँढीले चाहिँ नयाँ नयाँ ढङ्गले परिवर्तन गर्दै नयाँ सोचका साथ अगाडि बढ्ने ढङ्गले हामीले सोचेनौँ भने हामीले भनेको समृद्धि कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले जेनेरेसन टु जेनेरेसन सबै जेनेरेसनहरूलाई हामीले बुझाउनु पर्नेछ र हामी पनि यो एउटा जेनेरेसनका होइन। अब हामी चाहिँ अब नयाँ परिवर्तन के भइरहेको छ भन्नेलाई हामीले अध्ययन गर्न नसक्ने, आफूलाई अपग्रेड गर्न नसक्ने हो भने हाम्रा कुराहरू सबै कुराहरू चाहिँ पुराना हुन्छ। पुराना कुरा हामीले बोलिरहेको त्यो हाम्रो चाहिँ नयाँ जेनेरेसनलाई त्यो मन पर्दैन, नयाँ जेनेरेसनले त्यसलाई कुनै सिक्ने ठाउँ नै हुँदैन। त्यसले गर्दाखेरि अब नयाँ सोच नयाँ मानसिकताका साथ हामी अगाडि बढ्नुपर्छ र म यहाँ अब अन्तिममा अब एउटा उदाहरण मैले चाहिँ पेस गर्न गइरहेको छु। मैले धेरै ठाउँमा मैले भन्ने पनि गरेको छु, एक दुई ठाउँमा मैले भन्ने गरेको छु। अब हामीले अब बचाएर राख्ने होइन खर्च गर्ने संस्कारलाई विकास गर्नुपर्छ। हिजो बचाउने संस्कार भनेको सामन्ती सोच हो, सामन्ती संस्कार हो। अब हामीले खर्च गर्ने सोच बनाएर हामी अगाडि बढ्नुपर्छ। खर्च गर्ने सोच भनेको म एउटा उदाहरण मात्र दिन चाहन्छु। उदाहरण ती भिमानमा दुईवटा होटलहरू थिए एबिसिडी, अहिले होटलको नाम नभएर एकजना चाहिँ ग्राहक आए अनि उसले चाहिँ होटलमा बुक गरे, म यो होटलमा बस्छु भन्ने कुरा हो। अग्रिम बुकिङ गर्दाखेरि 1000 रुपियाँ लाग्छ भने अनि 1000 रुपियाँ दिए अनि अर्को होटलमा पनि त्यस्तै ग्राहक आयो, बुकिङका निम्ति 1000 रुपियाँ चाहिँ लाग्ने हो, उसले 1000 रुपियाँमा दियो र ऊ चाहिँ बजार निस्क्यो भन्नु, एक घन्टापछि आउँछ भनेर ऊ चाहिँ बजार निस्क्यो। अनि एक घन्टामा एउटा होटलले के गर्यो भन्दा मैले त ऋण तिर्नु छ 1000 रुपियाँ भनेर उसले चाहिँ दुधवाला कहाँ गयो, दुधवालालाई चाहिँ तिर्नुपर्ने रहेछ 1000, ऊ कुदेर चाहिँ 1000 रुपियाँ दुधवालाले। अर्को होटलकाले के गर्यो त भन्दाखेरि अब यो 1000 रुपियाँ भएको छ, म अब यो भोलि चाहिँ छोरालाई चाहिन्छ नातिलाई चाहिन्छ मैले त्यो जम्मा गरेर राख्नुपर्छ भनेर उसले अन्तर्भूत गरेँ। अनि त्यो दुध बेच्नेमा पुगेको थियो 1000 रुपियाँ, दुध बेच्नेले पनि के गरेँ त भन्दाखेरि मैले चाहिँ त्यो भैँसी पाल्नेलाई तिर्नुपर्ने रहेछ 1000, दुध लिएर आउने भैँसी पाल्ने अर्थात् गाई पाल्नेलाई उसले गएर त्यो त्यसलाई 1000 रुपियाँ दियो। अनि त्यो 1000 रुपियाँ त्यो दुध र गाई पाल्ने त्यो दुध ऊ गर्ने उसले फेरि चाहिँ दाना उद्योगलाई चाहिँ तिर्नुपर्ने रहेछ 1000, उसले चाहिँ दाना उद्योगलाई दियो। अनि दाना उद्योगले के गरे रहेछ त भन्दा त्यही होटलमा चाहिँ फेरि 1000 चाहिँ तिर्नुपर्ने रहेछ, त्यो दाना उद्योगको आएर चाहिँ त्यही होटलमा आएर चाहिँ 1 घन्टाभित्र त्यहाँ आएर उसले चाहिँ तिर्यो 1000 रुपियाँ तिर्यो। अनि त्यसपछि त्यो पर्यटक घुम्दै आएको अनि त्यो होटल अलि चाहिँ महँगो लागेछ, बाहिर चाहिँ सस्तोमा पाइएछ, म यहाँ तपाईँको होटलमा बस्दिनँ भनेर त्यो 1000 रुपियाँ चाहिँ फिर्ता मागेछ अनि उसले चाहिँ 1000 रुपियाँ फिर्ता दियो। अनि अर्को होटलले पनि के भयो त त्यहाँको पर्यटक पनि त्यसरी नै चाहिँ आए, ल मेरो चाहिँ म त यहाँ बस्दिनँ त्यो 1000 रुपियाँ फिर्ता दिनु पऱ्यो भनेर भन्यो अनि अर्कोले पनि फिर्ता दियो। तपाईँहरू बुझ्नुहोस् एउटा होटलले त्यो 1000 रुपियाँ फिर्ता मागे पनि उसले ऋण तिर्यो, उसले मात्रै ऋण तिरेन, 1000 रुपियाँ उसले मात्रै ऋण तिरेन, उसले चाहिँ दुधवालाले पनि ऋण तिर्यो, दानावालाले पनि ऋण तिर्यो। तर अब त्यो 1000 पछि चाहिँ फर्काएर लिएर जाँदाखेरि उसका चाहिँ 3 उसले चाहिँ ऋण तिर्यो। अर्कोले के गर्यो त भन्दाखेरि उसले चाहिँ 1000 रुपियाँ सङ्कलन गरिरहेको थियो छोराछोरीको निम्ति भनेर, नातिका निम्ति भनेर उसले चाहिँ ऋण पनि तिरेन, केही पनि तिरेन, पछि फिर्ता लिएर गयो। भन्दा पैसा भनेको खल्तीमा राखेर पोको पारेर राखेर छोरा नातिका निम्ति भनेर
त्यसले कसैको ऋण पनि तिर्दैन, कसैको चाहिँ समस्या समाधान पनि गर्दैन। जसले खर्च गर्छ अर्काले पाउँछ, मैले खर्च गरेँ भने न अरूले पाउँछ, तपाईँले खर्च गर्ने भने न अरूले पाउँछ। त्यस कारणले गर्दाखेरि यदि हामीले यो समृद्ध हासिल गर्ने हो खर्च हामीले गर्ने, अब यो बजेटमा पनि तपाईँहरूले बजेटले छुट्याइएछ, अब खर्च गर्नै नै सक्नु भएन भने त्यसो केही हट्दैन, 92 करोड गर्ने खर्च गर्दाखेरि अब तपाईँले के अरे 52 करोडको नै अब 10 करोड पनि तपाईँले खर्च गर्न सक्नु भएन भने त्यो बजेट के अप्ठ्यारो हुन्छ, के अप्ठ्यारो हुँदैन। तपाईँले 52 करोड साँच्चीकै खर्च गर्नुभयो, समयले खर्च गर्नुभयो भने त्यो 52 करोडले 5 जनाको चाहिँ काम गर्छ भने त त्यसको चाहिँ 5 टाइम्स चाहिँ बढी हुन्छ, 5 गुणा बढी हुन्छ। 52 को चाहिँ भ्यालु भनेको कति हुन्छ भन्दाखेरि त्यो 5 गुणा चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँहरू साँच्चीकै यो मुलुकले समृद्ध बनाउने हो भने हामीले यो खर्च गर्ने जोगाएर राख्ने भन्ने होइन, हिजो हाम्रो बाजुबाजेले जोगाएर राख्ने कुरा नै गर्थे, खर्च गर्नु हुँदैन नै भन्ने गर्थे, त्यो मानसिकता होइन। खर्च गर्ने, खर्च गरेपछि कम हुन्छ, त्यो फर्केर घुमेर फेरि आफ्नो ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि त्यो मानसिकताका साथ त्यो सोचका साथ हामी अगाडि बढ्नुपर्छ। र म यहाँ चाहिँ अहिले यो भिमान नगरपालिकामा यो प्रदेशबाट परेको केही योजनाहरूको म यहाँ पढेर म सशक्त पढेर सुनाउन चाहन्छु। एउटा यो सडक भागर भिमान मोटर मार्ग बनाउनु, यो 20 लाख परेको छ। भागर अराउदी जरेवर मोटर बाटो यसलाई चाहिँ 1 करोड परेको छ। अनि त्यस्तै गरेर भिमान रेसिङ सडक यसलाई 2 करोड 10 लाख परेको छ। अनि भिमान बस पार्क कालो पत्र गर्न निम्ति यो चाहिँ 20 लाख परेको छ। अनि यो भिमान सिद्ध गुफा मार्ग यसलाई 1 करोड परेको छ। अनि भिमान भिरकोट तनहु यसलाई पनि 1 करोड छ। भिमान अनि त्यसपछि यो ऋषिक पाटन चाहिँ जाने त्यसमा एउटा पुलको कुरा छ, त्यसलाई चाहिँ डिपिआर गर्ने भनेर 75 लाख परेको छ। त्यो भिमान ऋषिक पाटन गर्ने अनि केन्द्रीय ऋषि खानेपानी यो 8 लाख यो 40 लाख परेको छ। अनि यो टुकमरन लेफ्टिन खानेपानी 7-8 करोड यसलाई 70। अनि मिसुलुङ धरादी खानेपानीको निम्ति यो 40। अनि यो खेल केउ खानेपानी 6 लाख, रजी डाँडा 2 लाख 37 हजार, यो पोखेकै हो फेरि अर्को त्यहाँ अब विभिन्न हुन्छ, त्यसमध्येमा फेरि एउटा 3,94,000। अनि त्यसपछि धुरी खोला वरण डाँडाको यसका निम्ति 7,88,000। त्यसपछि यो पदेर खेत सिँचाइ योजना यो किउ 3,51,000। ठुलो फाट सिस्नेरी लिफ्टिङ सिँचाइ आएन भिमान, पहिला भिमान बुझ्दै सानो यसलाई पनि 3,51,000। सिस्नेरी ठुलो फाट भन्ने छ यो फेरि अर्कै हो, यो पनि 3,51,000। अनि कोलपटा लिफ्ट सिँचाइ योजना यो 3,51,000। भट्टाबारी छोरा सिँचाइ योजना भानुमती साबिकको यो पनि 3,51,000। 7 पिसी बाँध सिँचाइ आयोजना
त्यो मार्चको त्यो पनि 8,46,000। अब यो कुलाङ खोला नियन्त्रण 30,00,000, ट्याङ्की खोला नियन्त्रण 30,00,000, मान फौजी पहिरो नियन्त्रण अब यसको 10,00,000, जिदी खोला मान 8,46,000, भीमा माले बगर ढल निर्माण यसका निम्ति 26,92,000, भीमा नगरपालिकालाई सेटल लाइट सिटीको रूपमा विकास गर्ने यो डिटिआर गर्ने भनेर 20,00,000 चाहिँ छुट्याइएको छ। अनि त्यसपछि अर्को अब भीम गुफा डुम्रेबेसी मार्गलाई पनि अब छुट्याइएको छ, त्यस्तै भीम भैरवको अब त्यो ऊ भइसकेको छ, के भन्छ टेन्डर भइसकेको छ, त्यस्तै अब भीमा दरिसिंह पाटन औरी चौतारा भन्ने अर्को एउटा चाहिँ खण्ड छ, त्यसमा पनि बजेट परेको छ। अनि अर्को फेरि यही माझकोटको सुधार मार्गलाई पनि बजेट परेको छ। अनि त्यसपछि अब यो प्राविधिक अब यहीको प्राविधिक कुरा छ, यो तनहु प्राविधिक शिक्षालय भीमा तनहु यसलाई पनि बजेट परेको छ। अब यसको चाहिँ यो पशुजन्मी सरोकार त्यो क्याम्प सञ्चालन गर्नका निम्ति हो। त्यस्तै गरेर अरू अर्को यसै अन्तर्गत मानव सरोकार शिविर क्याम्प सञ्चालन गर्नको निम्ति पनि परेको छ। त्यस्तै गरेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद त्यो तालिम दिनको निम्ति, अनि यो पोलिटेक्निकल इन्स्टिच्युट डिप्लोमा तहमा को प्रशिक्षण दिनका निम्ति भनेर यसमा पनि परेकै छ, त्यो विभाग अन्तर्गतकै हो। त्यस्तै गरेर नवनिर्मित भवनको लागि फर्निचरको निम्ति भनेर पनि परेको छ। त्यस्तै गरेर शैक्षिक तथा कार्यालय सञ्चालनको निम्ति भनेर उपकरण र मेसिन खरिदका निम्ति भनेर परेको छ, त्यही एउटा हो। कम्पाउन्ड वाल निर्माण गर्नको निम्ति भनेर पनि, अब त्यो फेन्सिङ गर्ने भनेर पनि परेको छ। अनि त्यस्तै गरेर सफ्टवेयर खरिद गर्ने अत्यावधिक गर्ने भनेर पनि परेको छ। त्यसैले अब यो अब अरू कुराहरू, अब हामीले यो प्रदेशलाई उज्यालो प्रदेश बनाउने 2 वर्षभित्र बिजुली बत्ती नपुगेका कुनै घर गाउँहरू छन् भने त्यसलाई तपाईँहरूले लिस्टिङ गरेर प्रदेश सरकारलाई तपाईँहरूले उपलब्ध गराउनु होला। हामीले 2 वर्षभित्र चाहिँ उज्यालो पुर्याउने सबै, अब छाप्रो झुप्रो घर सबैमा हामीले चाहिँ उज्यालो पुर्याउने भनेर चाहिँ हामीले घोषणा गरिसकेका छौँ। त्यस्तै गरेर खानेपानी आधारभूत खानेपानीहरू गाउँ बस्ती त्यस्ता छन् अहिलेसम्म पनि पुगेका छैनन् भने ती गाउँ बस्तीहरू पनि तपाईँहरूले प्रदेश सरकारलाई लिस्टिङ गरेर तपाईँहरूले त्यो भन्नु होला। अनि त्यस्तै गरेर अब काठे पुललाई विस्थापन गरेर अब स्टिल फलामे पुल लगाउने भनेर भनेका छन्, त्यो पनि कहाँ कहाँ काठे पुलहरू छ ती कुराहरूलाई पनि तपाईँहरूले जानकारी गराउनु होला। र यसरी चाहिँ तपाईँहरूले यति मात्रै होइन, यो अघि पनि भनिसकिएको छ कि यो पोखरादेखि यो ओरला जोड्ने, पोखरादेखि ओरला जोड्ने एउटा खण्ड, अर्को खण्ड पोखरादेखि यो भीमा दोदै खैरेनी भीमा दोदै अनि कावास नवलपुर नयाँ के भन्छ टेढगाउँ हुँदै धुम्कीवास जोड्ने भनेर यसको डिपिआर गर्नका निम्ति एउटा चाइनिज कम्पनीलाई हामीले अनुमति दिइसकेका छौँ, र डिपिआर भइसकेपछि मात्रै अब अर्को पटक हामीले यो प्रदेशको समृद्धि मार्ग भनेर हामीले यसलाई पारेका छौँ। र त्यस्तै गरेर हामीले अर्को चाहिँ प्रदेशको अर्को समृद्धि मार्ग भनेर काली गण्डकीको वारीबारी देवघाटबाट स्याङ्जा अनि त्यसपछि स्याङ्जाको चाहिँ दीर्घा हुँदै सेती बेनी
फलेवास हुँदै अनि कुष्मा जोड्ने, कुष्मा आएपछि फेरि अर्को बाटोमा त्यो दिन जोडिन्छ अनि त्यसपछि त्यो चाहिँ बेनीसम्म पुर्याउने भनेर त्यसलाई हामीले शालिग्राम करिडोर मार्ग भनेर त्यसलाई पनि प्रदेशकै एउटा संयुक्त मार्गको रूपमा हामीले त्यसलाई अगाडि बढाएका छौँ। त्यो प्रदेशकै योजना अन्तर्गत हो। त्यस्तै गरेर त्रिवेणीबाट दुम्कीवास जोड्ने, अहिलेसम्म त्यो ट्र्याक पनि खुलिया छैन, त्यो ट्र्याक खोल्ने भनेर त्यो अहिले चाहिँ निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। त्यस कारणले त्यही निकुञ्जले रोकेको कारणले गर्दाखेरि त्यो ट्र्याक खोलिएको छैन, त्यो ट्र्याक पनि हामीले खोल्ने भनेर हामीले भनेका छौँ। र त्यसपछि अब सङ्घको तर्फबाट गैँडाकोटबाट अब यो पुलिङ हुँदै अब रामकोट जोड्ने, अब एउटा यो के भन्छ यो भित्री मधेसको एउटा कार्यक्रम अन्तर्गत राजमार्गको अन्तर्गत त्यो कार्यक्रम पनि परेको छ। त्यसभन्दा अगाडि त्यसको गैँडाकोटबाट कालीगण्डकी करिडोर भनेर त्यो कोरालाई नै जोड्ने, त्यो गुल्मी बाग्नु हुँदै कोरालाई नै जोड्ने, पाल्पा कोरालाई के अरे गुल्मी बाग्नु हुँदै जोड्ने त्यो अर्को अब योजना त्यो हाम्रो अब गैँडाकोटबाट त्यो गुल्मी पार्सलमा अब त्यो हाम्रो चाहिँ पर्छ। अरू जम्मै अब पाँच नम्बर र पछि बाग्नु गएपछि अब हाम्रोमा पर्छ, त्यो सङ्घको योजनामा रहेको छ। र त्यस्तै गरेर अब अर्को सङ्घको भनेको पुष्पलाल मध्यमार्ग के अरे मध्यपाडी राजमार्ग भनेर भनिन्छ, त्यो गोर्खा र लम्बुङलाई चाहिँ जोड्छ, लम्बुङलाई चाहिँ जोड्दै त्यो पोखरालाई जोडेर अनि त्यो बुद्धिमान हुँदै अब रोगुङमा पुग्छ। अब त्यो पनि राजमार्ग हो, त्यो पनि यो प्रदेशभित्र नै रहेको छ। त्यस्तै गरेर अहिले हामीले यो तनहुँ हाइड्रो, अब तनहुँ हाइड्रो पनि अब सङ्घ अन्तर्गतै त्यो कार्यक्रम पनि अगाडि बढाइएको छ। र यसरी चाहिँ अब हामीले धेरै कुराहरू अब स्थानीय तहमा भनेका छौँ, त्यो समान नै होस् बजेट वितरण भनेर। अब एउटा स्थानीय तहमा तपाईँहरूले एउटा औद्योगिक ग्राम खोल्ने तपाईँहरूले पहिचान गर्नु पऱ्यो। औद्योगिक ग्राम चाहिँ खोल्न सक्नुहुन्छ, औद्योगिक ग्राम खेल मैदान भनेर भनिएको छ। एउटा स्थानीय तहमा एउटा खेल मैदान अनि 50-100 को हस्पिटल अनि त्यसपछि आएर एउटा मोडेल फार्म कम्तीमा पनि, त्यो मोडेल फार्म कृषि फार्म पनि धेरै हुनसक्छ। अनि त्यस्तै गरेर अब यो चिसिया केन्द्र कोल्ड स्टोर अनि यो सङ्कलन केन्द्र त्यो निर्माण गर्ने भनेर भनिएको छ। र त्यस्तै गरेर अब यस्ता धेरै र एउटा चाहिँ गाउँपालिकामा नगरपालिकामा पनि अब यो अब विभिन्न विपद चाहिँ आइपर्छ, अर्थात् सुत्केरी हुनसक्छ, तुरुन्त हस्पिटल चाहिँ लानुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले हामीले यो भिमातको पनि कुन ठाउँमा हुने त्यस्तो अलिकति अपाय परेका त्यस्ता क्षेत्रहरू जहाँ विपद पर्न सक्ने त्यस्ता क्षेत्रहरूलाई छानेर तपाईँहरूले कम्तीमा पनि हामीले एउटा 40 सिटको हेलिकप्टर अट्ने एउटा हेलिप्याड चाहिँ निर्माण गर्ने भनेर पनि हामीले त्यो बजेट चाहिँ छुट्याएको छौँ। त्यस कारणले गर्दाखेरि त्यो भोलि गएर अब विपद पर्दाखेरि चाहिँ हेलिकप्टर ठुलो विपद पऱ्यो भने 40 जनालाई कम्तीमा पनि एकैचोटि चाहिँ बोक्न सक्ने, अब हेलिकप्टर चाहिँ राख्न सक्ने, हेलिप्याड पनि बनाउने भनेर हामीले भनेका छौँ। यी सबै कुराहरू पनि अब धेरै कुराहरू कुराहरू पनि छ, तपाईँहरूले प्रदेश सरकारसँग बसेर सम्बन्ध गरेर छलफल गरेर अब अरू कुराहरू पनि अब त्यस्तो अभण्ड भन्नाले त्यस्तो अभण्ड भन्ने चाहिँ प्याकेज छैन, तर तपाईँहरूले भोलि साँच्चीकै प्रदेशका महत्त्वका प्रोजेक्टहरू तपाईँहरूले लिएर आउनुभयो भने र सङ्घको साँच्चीकै महत्त्वको चाहिँ तपाईँहरूले प्रोजेक्ट लिएर आउनुभयो भने अझै पनि फेरि तपाईँहरूले चाहिँ अब 7-8 करोडको अब प्रोजेक्ट यही वर्षमा तपाईँहरूले लान सक्नुहुन्छ। त्यो खानेपानी सम्बन्धित हुनसक्छ, तर त्यो प्रोजेक्ट भनेको अब अघि नै मैले भने नि बेङ्कलाई प्रोजेक्ट हेरेर मात्रै अब लगानी गर्ने, प्रोजेक्ट ठिक ढङ्गले आयो भने लगानी गर्छ, ठिक ढङ्गले आएन भने अब हामी चाहिँ लगानी गर्दैनौँ। त्यो ढङ्गले अब तपाईँहरूले ल्याउनु होला र यति भन्दै म सबै भिमा नगरपालिकालाई विशेष गरेर म
वा प्रमुख उपप्रमुख सबै वडा अध्यक्ष वडा सदस्यहरू लगायत यहाँ अतिथिको रूपमा उपस्थित हुनु सबै महानुभावहरू र सबै पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै आफ्नो भनाइ समाप्त गर्छु। हस्तै गरेर एकैछिन नगरसभा सचिवहरू यहाँहरू अलिकति अनुशासन र धैर्यपूर्ण ढङ्गले बसिदिन अनुरोध गर्दै हामी अन्तिम क्षणमा किन उठ्नु छ र अब यो कार्यक्रमको समापन गर्नु अगाडि हाम्रा अतिथि हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथि हाम्रा पाहुनाहरूलाई विमान नगरवासी नागरिकहरूको तर्फबाट सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले मायाको चिनो प्रदान गरिदिनु हुन म आजका अध्यक्ष एवं नगर प्रमुखज्यूलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन प्रमुख अतिथि एवं माननीय मन्त्री किरण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानस्वरूप सम्पूर्ण महानुभावहरूलाई ताली। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म श्रीमान प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माज्यूलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड प्रताप लाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन म घिरिङ गाउँपालिकाका श्रद्धेय अध्यक्ष रणबहादुर राणाज्यूलाई अनुरोध गर्दछु। विमान नगरपालिकाको यो सार्वजनिकीकरण समारोहलाई गरिमामय प्रदान गर्न शोभायमान बनाउन उपस्थित हुनुभएका हाम्रा आदरणीय प्रमुख अतिथि अतिथिजीवहरू विशिष्ट अतिथिजीवहरू लगायत उपस्थित आमन्त्रित सम्पूर्ण पाहुनाहरूलाई शब्दद्वारा धन्यवाद व्यक्त गर्दै आजको यो सार्वजनिकीकरण समारोहलाई समापन गरिदिनु हुन म नगरपालिकाका प्रमुख एवं समारोहका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। एकदम धैर्यताको साथ हाम्रा विमान नगरवासी आदरणीय जनप्रतिनिधि प्रमुख अतिथि आम सरकारवाला जनजन पत्रकार मित्रदेखि सम्पूर्ण सुरक्षाकर्मीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस सार्वजनिकीकरणको सञ्चालक विमान नगरपालिकाको वरिष्ठ अधिकृतलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने माननीय योजना अर्थ मामिला मन्त्री एवं नेकपा एमाले थाई कमिटीका सदस्य आदरणीय किरण गुरुङज्यू, जिल्ला प्रशासन कार्यालय तनहुँका प्रशासकीय प्रमुखज्यू, नेकपा एमाले नेकपा माले नेपाली काङ्ग्रेस जनमुक्ति रातुर्पा सम्पूर्ण राजनीतिक दलका केन्द्रदेखि जिल्ला स्तर पालिका तहका आदरणीय राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्था आमा समूह क्लब सम्पूर्ण टोल विकास संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, विमान नगरपालिकाको वडाध्यक्षज्यू, कार्यपालिका सदस्य, परिषद सदस्य, सम्पूर्ण पेसा व्यवसायी, सम्पूर्ण सञ्चार र सुरक्षाकर्मीहरूप्रति
म यो सार्वजनिकरण कार्यक्रममा गरिमामय निमन्त्रणा यो कार्यक्रमलाई गरिमामय बनाउन जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो राय सुझावहरू दिनुभयो यसको निम्ति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ 62-63 सालको जनआन्दोलनमा जनतालाई राजनीतिक रूपान्तरणको निमित्त एउटा सत्तासँग सङ्घर्ष गर्दै जाँदा हातेमालोमा एकाकार गर्दै गएको राजनीतिक दलका सहपाठी मित्रहरू कति जेल पर्नुभयो, कति शहीद हुनुभयो, कतिको घरबार विनाश भयो, कतिको रोजी रोटी बर्बाद भयो। त्यो विकराल परिस्थितिबाट हामीले सङ्घीयताको मोडेलमा सिंहदरबारको अधिकार जनताको घर दैलोमा ल्याउँदा हामी बल्ल 2 वर्ष भएका छौँ। त्यो 2 वर्षको दौडानमा हामी जनप्रतिनिधिहरूले हामी जन्मिएको थलो र हुर्काउने थलोहरूलाई किमान्त बिर्सन हुँदैन। मैले राजनीतिक दल र आन्दोलनप्रति राख्ने सम्पूर्ण युवाहरूप्रति म हार्दिक हृदयदेखि नमन गर्न चाहन्छु। हामीले जनप्रतिनिधिको हिसाब किताबले कतै राजनीतिक दललाई आफ्नै पार्टीलाई राजनीतिक दललाई र भिन्न जनताहरूलाई कहीँ कतै सम्बोधन गर्न सकिएको छैन भने मातृ पार्टीले रचनात्मक सहयोग भिन्न पार्टीले रचनात्मक सहयोग र सुझावहरू दिनुभयो भने मेरो नेतृत्वमा रहेका हाम्रा जनप्रतिनिधि र म लगायतले तुरुन्तै हाम्रा नीति तथा कार्यक्रमहरू र यहाँ गर्नुपर्ने शान्ति सुविस्ता अमन चयनहरू म कार्यपालिकामा हार्दिकतापूर्वक हामी सबै विषय व्यक्तिहरूसँग पनि परामर्श गर्दै सम्पूर्ण आन्दोलनका योद्धाहरूसँग पनि परामर्श गर्दै यहाँ रहेको कमी कमजोरी त्रुटि छ भने मैले अगाडि लैजाने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीलाई धेरै सुझावहरू दिनुभएको छ, हामी भाग्यमानी छौँ यो प्रदेशको हिसाब किताबले विमान सामरिक महत्त्वको हिसाब किताबले साँच्चै नै एउटा अति सुन्दरणीय रमणीय नगर बनेको छ। मलाई विश्वास छ यो विमानलाई मैले थोरै एउटा भनाइराख्न चाहन्छु। रावण र रामको युद्ध हुँदाखेरि रावण धेरै धनी थिए, रावण बुद्धिमानी पनि थिए, सुनको घरमा बस्थ्यो, तर राम चाहिँ नै गरिब थियो। युद्ध महाभारत युद्ध लडिराख्दाखेरि रावण हार्न पर्ने कारण थिएन, तर रावण हार्यो र रावणले रामलाई भनेको थियो कि राम तिमी मभन्दा निर्बल थियो, तिमी मभन्दा गरिब थियो, तर तिमीले युद्ध जित्यौ किनकि मेरो पछाडि कुनै भाइहरू थिएन, तिम्रो पछाडि लक्ष्मणहरू थियो। मैले गौरव प्रसाद भन्न चाहन्छु हिमाल नगरपालिकालाई 753 को नमुना दूरी र पहुँचको हिसाब किताबले निर्माण गर्न नसकिए तापनि प्रदेशभित्र दायाँतिर हाम्रा असल जनप्रतिनिधि र बाह्यतिर कर्मचारीहरूको साथ राखेर भिमागलाई नमुना नगरपालिका बनाउने उद्घोष गर्न चाहन्छु। त्यसैले हामी भाग्यमा दुध दुहेर डोकोमा बस्नेवाला चाहिँ छैन। हाम्रा टोल विकास संस्थाहरूले भिमाग भाग्यमानी छ विपरीततिर लाग्ने, हाम्रा मातृपातीहरूले सृजनात्मक सहयोग नगर्ने, प्रतिपक्षीहरूले राजनीति धर्म निर्वाह गर्ने, कर्मचारीहरूले प्रविधि मैत्री नभन्ने यस्तो दुर्दशा नआउनुको निमित्त समन्वयात्मक भूमिका खेल्दै युग सापेक्षित अगाडि बढाउन पनि यो बजेटले सम्बोधन गरेको छ। मेरो पहिलो ध्यान आकर्षण यही हुनेछ र मैले धेरै नबोलिकन हाम्रा आदरणीय अभिभावक भिमागलाई साँच्चीकै समृद्धि साँच्चीकै प्राप्ति पुर्याउनको निमित्त अब हामी दल विशेषले होइन इस्यु विषयले एजेन्डा विषयले हामी अगाडि बढौँ। मैले कुनै दिन यो माटो यो भूमिमा टेकिरहँदा म नेपाली बनेको थियो, म जन्मिरहँदा मगर बनेको थियो, म हुर्किरहँदा नेपाल कम्युनिस्ट पार्टीको सदस्य थियो, म चुनाव लडिरहँदा सूर्य चिन्हको उम्मेदवार थियो, तर नगरपालिका निर्वाचित भइसकेपछि मलाई पछ्याइ रहनेहरू मैले विश्वास दिलाउन नसक्ने दलहरू र सम्झाउन नसक्नेहरू पनि मेरै जनता हुन् भनेर मैले अगाडि लैजानको निम्ति पनि
मैले शपथ गरेको छु कहीँ कतै मेरो व्यवहारले मेरो अध्ययनले कमी कमजोरी रहेछ भने हार्दिकतापूर्वक रचनात्मक सहयोग गरेर मलाई भीमातको नेतृत्वको मूल ठाउँमा तपाईँले राख्न सक्नुहुन्छ किनकि अब मेघवार थापा मात्रै अब भीमातमा असफल हुनेवाला छैन त्यसैले मेघवार थापाको निजी व्यक्तिगत केही कारणहरूलाई थाती राखेर अरू सबै कुरालाई भीमातको समृद्धिमा सबै एक भएर अगाडि आउनु पनि म आह्वान गर्दै भर्खरै योजना तथा अर्थ मामला मन्त्रीज्यूले भन्नुभएको छ राजनीतिक दलको सुझावहरू पनि हामीले ग्रहण गरिसकेका छौँ अझै तहगत रूपमा छनौट गरेर नगरपालिकाले गर्न सक्ने नगरपालिका स्तरीय वडारोपणमा गर्न सक्ने बजेट र योजनाहरू त्यही टोल विकास संस्थाका र राजनीतिक दलहरूलाई प्रत्येक घरहरूलाई हामीले सम्बोधन गर्दै यो कार्यक्रम यो आर्थिक कार्यक्रम लागत सहभागिताको हिसाब किताबले यो कार्यक्रम जनसहभागिताको हिसाब किताबले प्रविधि मैत्री बनाएर अगाडि लैजानुपर्छ यो प्रतिज्ञा तपाईँहरूले एकैचोटि गर्न सक्नुहुन्न भने हाम्रा वडाध्यक्ष नगरपालिकाले एउटा सिप विकास कार्यक्रम साथसाथै जनजागरणको अभियानमा पनि सरिक हुनको निमित्त र हिमाल नगरपालिकाको वेबसाइटमा हामीले गरेका सम्पूर्ण क्रियाकलापहरू योजनाहरू प्रकाशन हुनेछ त्यो पनि हेर्नुहुने अनुरोध गर्दछु साथै सिडिओ साहबको गहन सुझाव छ हामीले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटको पनि एउटा दायरा बनाएर 8,000 घर धुरीलाई सकेसम्म पुग्ने गरी नसके प्रत्येक टोल विकास संस्थामा हरेक पटकको टोल विकास संस्थामा हामी छलफल गर्दा र बैठक बस्दाखेरि हामीले नीति तथा कार्यक्रम को को ठाउँमा पुगेको छ र किन पुगेको छैन त्यसको अनुगमन नियमन सहित हामीले फेरि तपाईँमा छुटेका योजनाहरूलाई पनि हामीले तपाईँकै घर दैलोमा पुर्याएर सहभागिता सह अस्तित्वको हिसाब किताबले लैजाने प्रतिबद्धता प्रण गर्दै कमी कमजोरी भएको भए यो वर्ष हामी विगत संरचना पीडमा समायोजनको पीडमा थियौँ यो वर्ष हामीले खुट्टा टेकिसकेका छौँ अझै पनि हामीसँग प्रशस्त प्राविधिकहरू कर्मचारीहरू पर्याप्त भइसकेको अवस्थालाई पनि मध्यनजर गर्दै हेक्का राख्दै हामी कर्मचारीहरू तलबी पनि बनेका छौँ अहोरात 24 घन्टा जनताको पक्षमा खट्ने गरी हामी उभिनेछौँ कहीँ कतै हामी उभिँदा हामी आफै पनि दक्ष रहेका छौँ भने हामी आफै पनि सिप र तालिमहरू लिन हिचकिचाट नगरिकन अगाडि बढ्ने प्रण गर्दछौँ र यो टिमको सधैँ समृद्धि सुख लक्ष्य उद्देश्य सबै मैले भन्ने गरेको छु म भीमात नगरपालिकाको प्रमुख अरू उपप्रमुख वडा अध्यक्ष नगर सदस्य मैले भन्ने गरेको छैन हामी 49 जना जनप्रतिनिधि हौँ हामी 49 जनासँग एउटै सिप नहुन सक्छ 49 जनासँग हरेक सिपहरूलाई कमन रूपमा अगाडि ल्याएर त्यसैलाई नेतृत्व विकासको रूपमा अगाडि बढाउनको निमित्त हाम्रा प्रशासकीय प्रमुख वरिष्ठ अधिकृत र यो नगरमा रहेको सम्पूर्ण कर्मचारीलाई पनि प्रविधि युक्त प्रविधि मैत्री र सृजनशील कर्मचारी बनाएर नमुना नगरपालिका बनाउने छु भन्दै आजको कार्यक्रम समापन भएको म घोषणा गर्न चाहन्छु हस्त धन्यवाद